हेलो एभ्रिवान। आज हामी चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको एकाउन्टिङको प्रिपरेसन अफ एन्ड प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्टहरू कसरी बनाउने यताउता कुराहरू डिस्कसन गर्नेछौँ। त्योभन्दा पनि हामी एकदमै इक्जाम ओरिएन्टेड भएर चाहिँ कुरा गर्नेछौँ र यो नोट चाहिँ हामीले प्रिपेयर गरेका छौँ। यो चाहिँ आइक्यानको स्टडी मेटेरियलबाट एनआरबी डिरेक्टिभ 2017 को लागि पनि हेरेर सँगसँगै मोनिटरी पोलिसी र यो मेजर फाइनेन्सियल इन्डिकेटर्स एज एन वैशाख इन 2078 भन्ने एउटा छ, त्यसबाट पनि हामीले ल्याएका छौँ। त्यहाँबाट हामीले एडुकेसी रेसियोको कुराहरू ल्याएका छौँ र अब एकदमै ढिला नगरेर यसलाई चाहिँ हामी डिस्कसनमा ल्याउँ है त अगाडि बढाउँ। र फर्स्टमा कुरा गर्दाखेरि हरेक ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले एनआरबीले डिरेक्टिभ दिए अनुसार यति चाहिँ क्यापिटल मेन्टेन गर्नुपर्छ है भनेर जुन एनआरबीले तोकेको हुन्छ त्यही अनुसार नै हामीले के गर्नु, हरेक ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त, उनीहरूले क्यापिटल मेन्टेन गर्नुपर्ने हुन्छ। क्यापिटल मेन्टेन गरेर यति चाहिँ मिनिमम क्यापिटल मेन्टेन गर्नै पर्यो भनेर एनआरबीले भनेको हुन्छ। त्यसले गर्दाखेरि यो क्यापिटल जति बढी हुन्छ यो त यति त हुनै पर्यो, तर योभन्दा पनि बढी भयो भने अझ राम्रो। क्यापिटल बढी र क्वालिटी अफ क्यापिटल भयो भने चाहिँ एक किसिमको सोल्भेन्सीहरूको कुराहरू हुन सक्छन् र त्यसले डिफल्ट गर्दैमा चाहिँ धेरै घाटा नभइहाल्ने ब्याङ्कलाई यी कुराहरूबाट चाहिँ बच्न सक्छ। र अब यहाँ स्पेसिफिकल्ली हामी चाहिँ एकदम इक्जाम ओरिएन्टेड भएर कुरा गरिरहेछौँ भनेपछि हामी यताउता कुराहरू भन्दा पनि अरू कुराहरू चाहिँ हामी एकदमै स्ट्रेट फरवर्ड कुरा गर्नेछौँ। अब यहाँ हाम्रो क्लास एमा चाहिँ 800 करोड भनेर अथवा 8 अरब चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, जुन चाहिँ नेसनल लेभलको भएपछि, र अरू त्यस्तो रिजनल लेभल यताउता भन्ने कुरा छैन। क्लास एमा चाहिँ कमर्सियल ब्याङ्क चाहिँ जहिले पनि नेसनल लेभलको नै हुने भयो भन्ने कुरा हामी बुझ्नुपर्छ। र बी क्लासको 250 करोड यदि चाहिँ नेसनल लेभल भएपछि अथवा 10 डिस्ट्रिक्ट र विदिन 3 रिजन्स भएपछि चाहिँ 120 करोड र 5 डिस्ट्रिक्ट विदिन 3 रिजन भएपछि चाहिँ 50 करोड त्यो चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ उनीहरूले। सी को पनि 80 करोड नेसनल लेभलमा, 10 डिस्ट्रिक्ट विदिन 3 रिजनमा चाहिँ 80 पनि 80 करोड र 5 डिस्ट्रिक्ट विदिन 3 रिजनमा चाहिँ 40 करोड। र डीमा डी क्लास फाइनेन्सियल इन्स्टिट्युसनले 10 करोड चाहिँ मिनिमम मेन्टेन गर्नुपर्ने नै हुन्छ र रिजनल लेभलमा छ भने चाहिँ त्यसले 2 करोड मेन्टेन गर्नुपर्ने हुन्छ। यो चाहिँ अब मिनिमम जुन चाहिँ मिनिमम क्यापिटल पेड अफ क्यापिटल चाहिँ मेन्टेन गर्नुपर्ने भनेर जुन चाहिँ एनआरबीले नै तोकेको कुरा भएको कारणले गर्दाखेरि त्यसैले नै हामीले अस्तिका भन्नुको मतलब 2-4 वर्ष अगाडि बैङ्कहरू धमाधम मर्ज भएको कुरा सुनेका थियौँ। यो यही कारणले यही क्यापिटल चाहिँ मेन्टेन गर्नलाई यसरी मर्ज भइरहेका थिए। त्यसै गरी अब हामीले कुरा गर्दाखेरि डिस्काउन्टिङ एन्ड कलेक्सन अफ बिल्सको कुरामा जाउँ हामी। डिस्काउन्टिङ एन्ड कलेक्सन अफ बिल्स चाहिँ एउटा ब्याङ्कको एउटा फङ्सन हो, उसले गर्ने काम मध्ये एउटा काम, जसले चाहिँ म्यानेजमेन्ट पढेका थियौँ होला 11-12मा, उनीहरूलाई चाहिँ फङ्सन्स अफ ब्याङ्क अथवा इभन क्याप 1मा पनि फङ्सन अफ ब्याङ्क कहीँ पढियो भनेपछि यो डिस्काउन्टिङ गर्ने, बिलहरू कलेक्सन गर्ने भन्ने कुरा चाहिँ पक्कै पनि पढेका छौँ होला। र यसमा चाहिँ ब्याङ्कले जहिले पनि दुईवटा कुराहरू गर्छ, फन्डेड फङ्सन हुन्छ उसको कि नन फन्डेड हुन्छ। फन्डेड भन्नाले जहाँ चाहिँ पैसाको इन्भल्भमेन्ट हुन्छ अथवा पैसाले चाहिँ उसले पैसा दिने पैसाको कारोबारसँग गरिरहेको हुन्छ, लोन दिने यताउता गरिरहेको हुन्छ। अर्को चाहिँ नन फन्डेड हुन्छ, ग्यारेन्टीहरू दिने यस्तै कुराहरू चाहिँ नन फन्डेड पनि गरिरहेको हुन्छ। र फन्डेड मध्येको एउटा फङ्सन मध्ये डिस्काउन्ट, बिललाई डिस्काउन्ट गर्ने पनि ब्याङ्कको फङ्सन हो। र यसमा चाहिँ के गर्छ ब्याङ्कले भनेपछि हामीले फ्याक्टर भन्ने सुनेका होला नि, फाइनेन्समा हामीले फ्याक्टर भनेर पढेका होलाौँ। त्यही फ्याक्टरले के गर्छ त, फ्याक्टरले डेब्टर्सहरू उठाइदिने काम गर्छ, रिसिभेबल्स उठाइदिने काम गर्छ। त्यही कुरा जस्तै नै त्यस्तै नै ब्याङ्कले पनि आफ्नो फङ्सनमा बिल्सहरू चाहिँ पर्चेज गर्छ होइन। बिल्सहरू आफूले पर्चेज गर्छ र बिल्स भन्नुको मतलब चेक, ड्राफ्ट, डकुमेन्ट्री, क्रेडिट एक्सेट्रा अर अदर इन्स्ट्रुमेन्ट, कुनै पनि इन्स्ट्रुमेन्टहरूलाई चाहिँ उसले के गर्छ त पर्चेज गर्छ र बिल एमाउन्ट लेस डिस्काउन्ट चार्जेस। बिल एमाउन्ट जस्तै 10 लाख छ भनेपछि डिस्काउन्ट चार्जेस उसको 50,000 छ भनेपछि उसले के गर्छ आफ्नो 50,000को आफ्नो डिस्काउन्ट चार्जेस भन्नु मतलब उसको लागि इन्कम हो, ब्याङ्कको लागि इन्कम हो। त्यसले गर्दाखेरि त्यो एमाउन्ट चाहिँ उसले काटेर 9,50,000 उसले के गर्नुहुन्छ त बिल्स त्यो 50,000 काटेर चाहिँ डिस्काउन्ट एमाउन्ट चाहिँ डिस्काउन्ट चार्जलाई चाहिँ क्रेडिट गरिदिन्छ अर एज अ इन्कम चाहिँ बुक गर्छ डिस्काउन्ट एमाउन्टमा। र बिल एमाउन्ट चाहिँ टोटल बिल एमाउन्ट चाहिँ हाम्रो जति छ बिल एमाउन्टलाई चाहिँ के गरिन्छ डिस्काउन्टेड बिल एकाउन्टमा ट्रान्सफर गरिन्छ र त्यसलाई चाहिँ एसेट्सको रूपमा चाहिँ डिसिजन त्यो एसेट्सको रूपमा देखिन्छ। र त्यसपछि गरी अनि अब के गर्छ भनेपछि र
यदि एमाउन्ट बिल कलेक्ट भयो त्यो जुन बिल जति दिएको थियो त्यो एमाउन्टको बिलको एमाउन्ट चाहिँ कलेक्ट गर्यो भने चाहिँ ड्रईबाट त्यो बिलको ड्रईबाट एमाउन्ट कलेक्ट गर्यो भने चाहिँ त्यो डिस्काउन्ट बिल एकाउन्ट चाहिँ क्रेडिटेड गर्ने भयो अगाडि चाहिँ डेबिट गरेको थियो अब क्रेडिट गर्ने भयो त्यो चाहिँ डिस्काउन्टेड बिल्स एकाउन्ट नै के भन्नुभयो क्लोज हुने भयो त्यसरी चाहिँ यो फङ्सन चाहिँ उसले गर्ने गर्छ र अर्को कुरा छ हाम्रो नन फन्डेडहरूको सरी कलेक्सन अफ बिल्सको यहाँ सँगसँगै छ हाम्रो त्यसले गर्दाखेरि अर्को नन फन्डेड मध्ये उसले चाहिँ ब्याङ्कले कलेक्सन गर्ने काम पनि गर्छ बिलहरूको कलेक्सन गरिदिने काम पनि गर्छ जस्तै बिलहरू ल्याउँछ उसले आफ्नो चार्ज लिन्छ होला र बिलहरू कलेक्सन गरेर जसको बिल हो त्यसलाई चाहिँ प्रोभाइड गर्ने काम पनि उसले ब्याङ्कले गर्छ कलेक्सन अफ बिल्स सिम्पली रिफर्स टु द कलेक्सन अफ बिल्स कलेक्सन बिल फर कलेक्सन सिम्पली रिफर्स टु द कलेक्सन अफ बिल्स जसमा चेक ड्राफ्ट डकुमेन्ट्री इभिडेन्स क्रेडिट एउटाहरू पर्छन् र अरू कुनै पनि खालका इन्स्ट्रुमेन्टहरू कस्टमरको लागि चाहिँ उसले चाहिँ कलेक्ट गरिदिने काम गर्छ र बिल एमाउन्ट पेड टु कस्टमर वन्स इज रिसिभ फ्रम ड्राई जसले चाहिँ दिनुपर्ने चाहिँ त्यहाँबाट रिसिभ गरेपछि कस्टमर जसको लागि चाहिँ उसले त्यो एमाउन्ट चाहिँ के गर्न खोजेको हो त ल्याउन चाहिँ कलेक्ट गर्न खोजेको त्यो एमाउन्टले चाहिँ दिइदिन्छ कस्टमरलाई भन्न खोजेको छ र यो चाहिँ यसमा चाहिँ कुनै पनि खालको ट्रान्जेक्सनहरू मुभमेन्ट अफ फन्ड नदेखिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ त्यति बेला इन्ट्री कुनै पनि इन्ट्रीहरू गरिँदैन है इट डज नट रिक्वायर एनी बुक इन्ट्री अन्टिल बिल इज कलेक्टेड जबसम्म बिल चाहिँ कलेक्ट गरिँदैन तबसम्म चाहिँ कुनै पनि खालको फन्डको इन्भल्भमेन्ट नभएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ कतै पनि कलेक्ट गरिन्न तर जब बिल कलेक्ट गरिन्छ तब चाहिँ त्यसलाई बिल्स फर कलेक्सन रजिस्टर भन्नेमा चाहिँ रेकर्ड गरिन्छ अब बिल्स फर कलेक्सन रजिस्टर दुईटा खालका हुन्छ बिल्स फर कलेक्सन रजिस्टर एकचोटि एसेट्स हुन्छ अर्को लाइबिलिटी हुन्छ यसमा सिम्पली गरी बुझ्दाखेरि बिल्स फर कलेक्सन एसेट्समा हामी जे गर्छौँ त्यसको ठ्याक्क अपोजिट बिल्स फर कलेक्सन अफ लाइबिलिटीमा गर्छ बिल्स फर कलेक्सन एसेट्सको रूपमा उसले चाहिँ यदि आफ्नै एसेट्स जसरी चाहिँ उठाउने प्रक्रिया अगाडि बढाउँछ आफ्नो रिसिभेबलको रूपमा जसरी नै ट्रिट गर्छ फर्स्टमा त्यसपछि चाहिँ त्यो आफ्नो होइन नि त कस्टमरको बापत उठाइदिएको छ उसले भनेपछि कस्टमरलाई तिर्नु छ त्यो उठाएर त त्यसपछि चाहिँ लाइबिलिटीको रूपमा चाहिँ उसले आफू मान्छ र ब्याङ्कको तर्फबाट हेरिरहेछौँ त्यो कुरा पनि हामीले बुझ्नुपर्ने कुरा अर्को के हो भनेपछि हामी ब्याङ्कको तर्फबाट हेरिरहेछौँ है त्यसले गर्दाखेरि ठ्याक्क उल्टो हुन्छ फर्स्टमा एसेट्सको रूपमा ट्रिट गर्छ अर्कोपट्टि लाइबिलिटीको रूपमा ट्रिट गर्छ जस्तै हाम्रो ब्यालेन्स सिट अगाडिदेखि नै बिल्स उठाउनु बाँकी बिल्सहरू हुन सक्छन् पहिलाको वर्षदेखिका योपालि उठाउनुलाई त्योलाई ब्यालेन्स सिट गरिदिने यही एमाउन्ट गरेर यहाँ क्रेडिट हुन्छ सेम एमाउन्ट है र बिल्स रिसिभ कलेक्टेड है अब हामी चाहिँ कति चाहिँ हामी कलेक्ट गर्ने भनेर चाहिँ आउन सक्छ है त अब योपालि पनि त अब हाम्रो यति चाहिँ कलेक्ट गरिदिनु पर्यो भने कस्टमरहरूले दिन सक्छ कस्टमरहरूले हामीलाई बिल्सहरू प्रोभाइड गर्न सक्छन् ती बिल्सहरूको पनि यहाँ लाइबिलिटीमा ट्रान्सफर गरिदिने त्यो लाइबिलिटी भनेर यता राखिदिने त्यसो बिल्स फर कलेक्सन एसेट साइडमा देखिन्छ तर लाइबिलिटीको चाहिँ क्रेडिट साइडमा देखिन्छ ठ्याक्कै मिरर हामीले मिररलाई हामीले हेरेपछि के हुन्छ अगाडि हामी त यसरी उभिएको छ नि त तर मिरर त हाम्रो अगाडि आएर उभिन्छ नि त त्यसै गरेर क्रिस क्रस यहाँ चाहिँ ठ्याक्क एसेट्समा जे छ त्यसको ठ्याक्कै अपोजिट चाहिँ लाइबिलिटीमा हुन्छ र बिल्स फर कलेक्सन बिच अनरको कुरा पनि कहिले काहीँ हुन्छ अब यति चाहिँ उठाउनु पर्ने थियो योबाट अथवा अगाडिको उठाउनु पर्ने टोटल हो नि त यति उठाउनु पर्ने योबाट पनि कतिपय बिल्सहरू डिसअनर होला नि त त्यो डिसअनर भएको चाहिँ हामीले क्रेडिट गर्छौँ बिल्स फर कलेक्सन एसेट्स एकाउन्टमा ठ्याक्क अपोजिट यता चाहिँ डिसअनरको चाहिँ डेबिटेड गर्छौँ र यहाँ बिल्स कलेक्टेड यहाँनिर लेख्न छुटिएको छ बिल्स कलेक्टेड चाहिँ यति चाहिँ अब उठिसकेको कुरा छ यसमा चाहिँ हामी क्रेडिट गर्छौँ तर यहाँ गएर ठ्याक्क डेबिटेड गर्छौँ यसलाई र अर्को अन्तिममा ब्यालेन्स सिट पछि नै हाल्छ होइन किनकि जस्तै मानौँ किन ब्यालेन्स सिट बस्छ भने सिम्पल कुरा छ केही छैन ब्यालेन्स सिट बसी नै हाल्छ यहाँनिर के हुने भयो ब्यालेन्स बिडी पनि छ यो यति उठाउनु पर्ने छ हामीले यति चाहिँ डिक्सनर भयो यति चाहिँ उठाइसक्यौँ भनेपछि आखिरमा उठाउन अर्को वर्षको लागि बाँकी त बस्ने भयो त्यही कुरा नै यहाँ ब्यालेन्स सिडी हुन्छ र यहाँ आएर यो पनि ब्यालेन्स सिडी हुन्छ सेम टु सेम एमाउन्ट है त त्यसरी गरेर जस्तै मैले यो बनाइदिन्छु यसको पनि यहाँ यसरी चाहिँ ठ्याक्क सेम एमाउन्टमा यो पनि सेम एमाउन्टमा यता यो पनि सेम एमाउन्टमा यता र ब्यालेन्स सिडी पनि सेम एमाउन्टमा लाइबिलिटीको साइडमा डेबिटमा यसरी चाहिँ ठ्याक्क बिल्स फर कलेक्सनका क्वेसनहरू हामीले सल्भ गर्न सक्छौँ यहाँ सिम्पलको तरिकाले दिएको छ बिल्स फर कलेक्सन भनेर 9 लाख जुन चाहिँ ओपनिङ थियो इक्जाम्पलमा है त त्यो ओपनिङ हामीले ब्यालेन्स सिट राख्यौँ ठ्याक्क लाइबिलिटीमा के गरेका होला त क्रेडिट गरेका होला र
यति चाहिँ रिसिभ फर कलेक्सन यो वर्ष चाहिँ अब यति चाहिँ हामीले चाहिँ कलेक्ट गरिदिनु पर्यो भनेर कस्टमरबाट हामीले पायौँ बिल्सहरू, त्यो हामीले यहाँ डेबिट गऱ्यौँ, लायबिलिटीमा क्रेडिट गरेका छौँ। यति चाहिँ कलेक्ट गरिसक्यौँ हामीले 49 लाख बिल्स कलेक्टेड, लायबिलिटीमा डेबिट गऱ्यौँ, बिल्स फर कलेक्सनको लायबिलिटीमा, र बिल्स डिसेम्बर भएको छ यसलाई चाहिँ क्रेडिट गऱ्यौँ 7,50,000 त्यो लायबिलिटीमा बिल्स फर कलेक्सनको लायबिलिटी एकाउन्टमा डेबिट गऱ्यौँ, र ठ्याक्क ब्यालेन्स सिडी छ 6,50,000 त्यो पनि लायबिलिटीको यहाँ चाहिँ डेबिट गरौँ। यसरी चाहिँ सिम्पल तरिकाले के हुन्छ त यहाँ चाहिँ हामीले यसको इन्ट्रीहरू गर्न सक्छौँ, बुझ्न सक्छौँ। र अर्को कुरा छ रिबेट अन बिल्स डिस्काउन्टेड। रिबेट अन बिल्स डिस्काउन्टेडको कुरा गर्दाखेरि जब बिल्सहरू डिस्काउन्ट गरिन्छन् ती बिल्सहरूको जुन डिस्काउन्ट भनेको हामीलाई के हो त ब्याङ्क, हामी भनेको ब्याङ्कको लागि इन्कम हो। ती इन्कम जति छ त्यो इन्कम त यही वर्षको लागि अथवा एक्रुअल बेसिस अफ एकाउन्टिङ हामीलाई थाहा छ भनेपछि हरेक एक्रुअल नभएसम्म हामीले इन्कम देखाउन मिल्दैनौँ। अझ फेरि ट्याक्सेसनको तर्फबाट पनि यदि हामीले हेऱ्यौँ भनेपछि कम्पनीले पनि एक्रुअल बेसिस अफ एकाउन्टिङ फलो गर्नुपर्छ। कम्पनी भन्नुको मतलब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन पनि एक किसिमको कम्पनी हो, त्यसैले गर्दाखेरि उसले फलो गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अब हामीले बुझ्नुपर्ने एउटा जबसम्म हामीले त्यो पैसा कमाउँदैनौँ नि त्यसलाई हामीले आफ्नो भन्न पनि त सक्दैनौँ नि त एक्रुअल बेसिस अफ एकाउन्टिङमा। त्यही कुरा नै हो यहाँ। अब हामीले नकमाएको पैसालाई हामीले इन्कम नगर्न देखाउने र कमाएको योपालि स्पेसली हामीले बिल्सहरू डिस्काउन्ट गरेर कमाएको पैसालाई हामीले पिएलमा ट्रान्सफर गरिन्छौँ, र जुन चाहिँ अर्को वर्ष कमाउनेवाला छ त्यसलाई चाहिँ अनएक्सपायर्ड चाहिँ पोर्सन अफ सच डिस्काउन्ट, त्यो डिस्काउन्टलाई चाहिँ हामी के गर्छौँ त डिस्काउन्ट एकाउन्ट टु रिबेट अन बिल्स डिस्काउन्टेड भनेर त्यो एमाउन्टलाई चाहिँ अनएक्सपायर्ड पोर्सन अफ डिस्काउन्टलाई चाहिँ क्यारी फरवर्ड गरिन्छौँ अर्को वर्षमा है। त्यसपछि त्यो अर्को वर्षमा गइसकेपछि त्यसै गरी त्यो त अहिलेको यो वर्षको त अर्को वर्षमा गयो, त्यसै गरी अगाडिको वर्षको त्यो वर्षमा आएको थियो होला सेम एन्ट्री के भएको थियो डिस्काउन्ट एकाउन्ट टु रिबेट अन बिल डिस्काउन्टेड भनेर त्यसरी आएको थियो होला। अब त्यो एमाउन्ट त योपालि त हामी इन्कम देखाउनु पर्छ, किनकि योपालि इन्कम हुन्छ यो वर्ष। यो 3 वर्षमा लगातार यसरी गइराख्ने भन्ने कुरो त हुँदैन। त्यो इन्कम हामीले देखाउनु पर्छ भनेपछि हामी के गर्छौँ त त्यसलाई चाहिँ अब चाहिँ ठ्याक्क रिभर्स इन्ट्री, जसरी हामीले क्लोजिङ जुन हाम्रो पैसा कमाएका थिएनौँ अनएक्सपायर्डलाई चाहिँ अर्को पालि क्यारी फरवर्ड गरेका थियौँ, त्यसै गरी त्यो इन्ट्रीलाई अब रिबेट अन बिल डिस्काउन्टेड टु काउन्ट एकाउन्ट भनेर त्यो पहिलाको वर्षको जुन त्यो बेला चाहिँ अनएक्सपायर्ड थियो तर योपालि चाहिँ के भयो कमाएको हामीले कमायो भने त इन्कम भयो नि त, ब्याङ्कले हामीभन्दा ब्याङ्कले इन्कम भइसकेपछि त्यो कुरो हामी के गर्छौँ त ठ्याक्क उल्टो हामी रिबेट अन बिल डिस्काउन्टेड टु काउन्ट एकाउन्ट अनएक्सपायर्ड पोर्सन अफ सच डिस्काउन्ट चाहिँ योपालि चाहिँ क्यारी फरवर्ड भयो भनेर चाहिँ राख्छौँ। त्यही गरेर अनि हामीले चाहिँ के गर्छौँ त पिएलमा ट्रान्सफर गर्नलाई पिएलमा ट्रान्सफर गरिदिन्छौँ र अनएक्सपायर्डलाई अनएक्सपायर्ड अर्को वर्ष ट्रान्सफर गरिदिन्छौँ। त्यसै गरी हामी चाहिँ आफ्नो यो प्रक्रिया यो सिस्टममा चाहिँ हामी इन्ट्रीहरू गर्छौँ। यो चाहिँ बिल डिस्काउन्टेड एकाउन्ट जुन चाहिँ हामीले यो अनएक्सपायर्ड पोर्सन छ त्यसलाई चाहिँ हामी लायबिलिटी साइडमा अफ ब्यालेन्स सिटमा देखिन्छ एज इन्कम रिसिभ बट नट एक्रुड बिफोर द क्लोज अफ इयर भन्नुको मतलब लायबिलिटी साइडमा देखिन्छ इन्कम त रिसिभ भयो तर हामीले एक्टिभ भएको छैन भनेपछि हामीले त्यसलाई एक्टिभ नभइसकेको इन्कमलाई चाहिँ हामीले इन्कम मान्नै पाइँदैन। जस्तै यहाँ क्वेसन हेरौँ एउटा, यहाँ चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भनेपछि मन्थमा हामीलाई कति दिन हुन्छन् भनेर पनि हामीले यहाँ जान्नुपर्ने हुन्छ। टोटल 365 डेज र तर जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त यस्ता खालको क्वेसनहरू दिँदा हुन्छ कति हुन्छन् त्यो मन्थमा, हरेक मन्थमा चाहिँ हाम्रो दिनहरू भनेर चाहिँ हामीले थाहा पाउनु हुन्छ। जस्तै मन्थको कुरा गर्दाखेरि मैले याद गर्दाखेरि 31, 28, 31, 30, 31, 30, 31, 31, 30, 31, 30, 31 यो एउटा राइमिङ मिलिहाल्छ। 2-4 रोटी भनेपछि यसरी याद भइहाल्छ। त्यसरी याद गर्थ्यो कसैले चाहिँ आउँलामा 30, 31, 30 होइन फर्स्टमा चाहिँ 31, 28, 31, 30, 31, 30 गरेर आउँलाको यो यसरी याद गर्ने गरेका हुन्छ। त्यो चाहिँ जसरी पनि हामीले याद गर्नु पर्यो। र यहाँ किन याद गर्न जरुरी छ भनेपछि त्यो यो हाम्रो वर्षभरिको लागि अथवा यति हामीले इन्कम थियो डिस्काउन्ट हाम्रो यति थियो है, बिल्समा पाउनु पर्ने हामीले डिस्काउन्ट यति खासमा त्यो एउटा बिल कुनै बिल थियो जस्तै ए भनेको एउटा बिल थियो भनेपछि त्यहाँबाट पाउनुपर्ने इन्कम भनेको हाम्रो 14 लाख थियो। तर यो 14 लाख चाहिँ कहिलेसम्म उठेर हामीले पाउने पर्ने हो त, सर्टेन एमाउन्ट उठ्न बाँकी होला, अरू केही कुराहरू होलान्, तर त्यो चाहिँ जुन 1 सम्म चाहिँ हाम्रो टोटल इन्कम भइसक्थ्यो र अहिले भएको छैन। अहिले 31 मार्चमा छौँ हामी, क्लोज इन्ड अफ एउटा इयर इन्डमा छौँ। त्योदेखि जुन 1 सम्म कति डेज हुन्छन् भनेर गर्नुपर्ने हुन्छ क्या। त्यसै गरेर यो 14 लाख इन्टु के हुन्छ त त्यो डेज डिभाइड बाई 365 डेज इन्टु
जो चाहिँ हामीसँग डिस्काउन्ट पर्सेन्ट दिएको हुन्छ, हामीलाई डिस्काउन्ट एमाउन्ट दिएको हुन्छ, रेट अफ डिस्काउन्ट जस्तै यहाँ जसरी यहाँ 10% दिएको छ, त्यो इन्टु त्यो गरेपछि त्यो एमाउन्ट चाहिँ हाम्रो अहिलेको लागि इन्कम होइन भनेर चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ है। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ, त्यो आधारमा हामीले गर्नुपर्ने हुन्छ। र यी सबै कुराहरू चाहिँ डिस्काउन्ट यो वर्ष यति रिसिभ गऱ्यौँ भनेर यहाँ देखेकै छ, र त्यहाँबाट चाहिँ अनएक्सपायर्ड पर्सेन्ट चाहिँ घटाउनु पर्ने हुन्छ। र यो जति पनि दिएका छन् बिल डिस्काउन्टेड लेख्दै रिबिल गऱ्यो भने चाहिँ यति छन् विभिन्न बिलहरूको डिस्काउन्टहरू, र यति यो चाहिँ यति बेला चाहिँ ड्यू हुनेवाला छन् भनेपछि एक्सपायर्ड पोर्सन सबैको हामीले पालो पालो त्यसरी पनि निकाल्नु पर्ने हुन्छ। जस्तै यहाँ हेरौँ 14 लाखमा 62 डेज त्यसरी गरेर कहिलेदेखि 31 मार्च अथवा मार्चदेखि अप्रिल आउँछ, 1 अप्रिलदेखि जुन 1 सम्म हामीले गर्दाखेरि 62 डेज पुग्छ। जसरी मैले भनेको थिएँ कि त्यही आधारमा गर्दाखेरि 62 डेज पुग्छ। 62 डेज अब यहाँ के गर्यो त 14 लाख इन्टु 10% इन्टु 62 डेज डिभाइड बाई 365 डेज गर्दाखेरि यति आउँछ। यहाँ पनि 69 डेज आयो। यहाँ यो कहिले थियो हाम्रो जुन 8 2011 मा थियो भनेपछि जुन 8 2011 सम्म 69 डेज आयो। अब यो 69 डेजसम्म पुग्नेलाई हामीले के गर्छौँ त, कति दिन भयो भनेर गर्नु पर्यो। कहिलेदेखि 31 मार्चदेखि गर्नु पर्यो। त्यसैपछि त्यही 31 मार्चदेखि गरिसकेपछि हामीले कति डेज भयो भनेर गनिसकेपछि त्यसरी चाहिँ हामीले अनएक्सपायर्ड पर्सन यो जुन चाहिँ हाम्रो योपालिको इन्कम होइन त्यसरी निकाल्छौँ। यहाँ यो पनि यति आउँछ। त्यसै गरी सबैको त्यसरी गर्दा गर्दै यो सबैको आउँछ र ओभरअल चाहिँ यति चाहिँ हाम्रो योपालिको इन्कम होइन है भनेर यहाँबाट थाहा हुन्छ है त। यो भनेको अनएक्सपायर्ड पोर्सन अफ डिस्काउन्ट हो योपालिको लागि, यो वर्षको लागि। जुन चाहिँ कुन वर्ष त यो 31 मार्च 2011 मा जुन इन भइरहेको छ त्यो वर्षको लागि चाहिँ यो इन्कम होइन एक्रुअल बेसिस अफ एकाउन्टिङको पालना गर्दाखेरि। र अर्को कुन छ त, अब एउटा कुरा यो जुन अघि क्वेसनमा दिएको छ यो अर्को वर्षदेखि ट्रान्सफर भएर आएको कुरा हो। जसरी अहिले हामीले अनएक्सपायर्ड डिस्काउन्ट जुन चाहिँ हामीले इन्कम चाहिँ मान्न सकेनौँ त्यसलाई चाहिँ हामीले अब अर्को वर्ष ट्रान्सफर गर्छौँ, त्यसै गरी त्यो पनि माथि ट्रान्सफर भएर आएको हो। तर त्यो जुन एमाउन्ट ट्रान्सफर भएको आएको छ त्यो एमाउन्ट त अब कमाइसक्यौँ यो वर्ष हामीले है। त्यसले गर्दाखेरि योपालि इन्कमको रूपमा हुन्छ र त्यसलाई चाहिँ हामीले इन्कम नै मान्छौँ। र योपालि एक्चुअली कमाएको 8,50,780 चाहिँ योपालि कमाएकै हो। त्यो मध्ये यो भित्र पनि एउटा के छ कुरा छ भनेपछि योपालि कमाउन रिसिभ चाहिँ यति गरेको हो डिस्काउन्ट, तर यति चाहिँ खास हाम्रो एक्चुअल बेसिस अफ एकाउन्टिङले गर्दाखेरि यो चाहिँ हाम्रो इन्कम होइन। हामीले चाहिँ यो घटाइदिन्छौँ र यो पोर्सनलाई चाहिँ हामीले पिएलमा ट्रान्सफर गर्छौँ, आफ्नो पिएलमा एज अ इन्कम देखाउँछौँ। आफ्नो भन्नुको मतलब ब्याङ्कको, र यति गर्छौँ। र अघि पनि हामीले इन्ट्री हेरे भनेका थियौँ रिबेट अन बिल डिस्काउन्टेड टु डिस्काउन्ट एकाउन्ट, ठ्याक्क यसको रिजर्भ यो चाहिँ रिभर्स गरेको हो। यो रिभर्स यो भनेको अनएक्सपायर्ड पर्सनलाई अर्को वर्ष ट्रान्सफर गर्नलाई लिएको इन्ट्री हो, जुन चाहिँ 3,50,795 लाई अर्को वर्ष ट्रान्सफर गर्नु पर्यो हामीहरूले होइन। र अर्को चाहिँ यो चाहिँ के हो त रिबेट अन बिल डिस्काउन्टेड एकाउन्टको त यो चाहिँ अब अर्को पहिलाको वर्षको योपालि इन्कम हुन्छ नि त, त्यो अनएक्सपायर्ड डिस्काउन्टलाई योपालि इन्कमको रूपमा देखाउनलाई अगाडिको यो यस्तै खालको इन्ट्रीलाई चाहिँ रिभर्स मात्र गरेको हो। र अन्तिममा 8,41,280 जुन हाम्रो इन्कम थियो त्यसलाई के गरिदियो त हामीले पिएल एकाउन्टमा ट्रान्सफर गरिदियौँ एज एन इन्कम देखियो यो एमाउन्ट चाहिँ। त्यसरी चाहिँ यो 3वटा इन्ट्री चाहिँ हामीले थाहा हुनै पर्यो। यस्ता खालका क्वेसनहरू विभिन्न क्वेसनहरू धेरै आइरहेका छन्, त्यसैले पास्ट क्वेसनमा हेर्नु होला, मजाले बुझिन्छ है त। र सबैभन्दा इम्पोर्टेन्ट टपिक आयो अब क्यापिटल एडिक्वेसी नर्म्स। क्यापिटल एडिक्वेसी नर्म्स भनेको के हो त भन्दाखेरि क्यापिटल एडिक्वेसी नर्म्स भनेको एउटा यस्तो खालको नर्म्स हो जसले के मेजर गर्छ भनेपछि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ ले चाहिँ साउन्ड र एडिक्वेट क्यापिटल चाहिँ आफूसँग राखेका छन् कि छैनन्, होल्ड गरेका छन् कि छैनन् भनेर चाहिँ हाम्रो उसले चाहिँ नापतोल गर्ने काम गर्छ। अब साउन्ड र एडिक्वेट क्यापिटलको महत्त्व के त भन्दाखेरि अघि पनि हामीले फर्स्टमा मिनिमम क्यापिटल मेन्टेन गर्ने कुरामा पनि भनिसक्यौँ। कहिलेकाहीँ विभिन्न खालका हामीले हरेक कुरा समस्याहरू चाहिँ हामीले सिन गरेका छौँ, हरेक फर्सिन्छौँ भनेर हुँदैन। अनफर्सिन कुराहरू सर्कमस्टान्सेसहरू क्रिएट हुन सक्छन् जसले गर्दाखेरि हामीलाई लसेसहरू हाम्रा चाहिँ कतिपय कुराहरू चाहिँ लसका कुराहरू भयो, अरू विभिन्न समस्याहरूले चाहिँ समाधान गर्नलाई मद्दत पुर्याउँछन्। बढी क्यापिटल ठ्याक्क चाहिँ एउटा सफिसियन्ट एमाउन्ट अफ क्यापिटल र साउन्ड क्यापिटल भयो भने चाहिँ ती क्यापिटलले चाहिँ हामीलाई सल्भेन्सीका प्रब्लमहरूबाट र अरू विभिन्न प्रब्लमहरूबाट चाहिँ बचाउँछन् सफिसियन्ट। अनि त्यसपछि गएर पछितिर चाहिँ पैसाको खडेरी लाग्यो भने पनि ब्याङ्कहरूले चाहिँ प्रशस्त मात्रामा अरूलाई चाहिँ लेन्ड गर्न सक्ने, लोनहरू दिन सक्ने त्यस्ता कुराहरू पनि त हुन्छन् नि। ती सबै कुराहरू चाहिँ गर्न सक्ने भएका कारणले गर्दाखेरि
यो एउटा चाहिँ एडिक्वेट एमाउन्ट अफ क्यापिटल चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ ब्याङ्कले भन्न खोजिएको हो। र यसमा हामीले इक्जाम ओरिएन्टेड भएर हामी इक्जाम पढिरहेछौँ। एक्जाम ओरिएन्टेड भएर पढ्दाखेरि सबभन्दा इम्पोर्टेन्ट यो सबैलाई थाहै छ, हामीले कोर क्यापिटल टोटल क्यापिटल निकाल्छौँ, त्यसको पर्सेन्टेज निकाल्छौँ। र अब युनिफाइड डाइरेक्टिभ 77 ले प्रोभिजन रिलेटिङ टु क्यापिटल एडुकेसनमा के कस्ता कुराहरू राखेको छ भन्दाखेरि यो चाहिँ हाम्रो 77 अनुसार नै हो, मैले डिरेक्टिभ्सबाट चाहिँ ल्याएर राखेको कुरा हो। यसमा टायर 1 मा के कस्ता कुराहरू चाहिँ इन्क्लुड गर्ने रहेछ भनेपछि कमन इक्विटी, नामै के छ, कमन इक्विटी छ। फर्स्टमा इक्विटीसँग रिलेटेड, इक्विटी क्यापिटल सेयर अथवा इक्विटीसँग रिलेटेड सबै कुराहरू चाहिँ यसमा हुन्छ भनेर हामीले सिम्पली बुझ्नुपर्ने हुन्छ। अब सिम्पली बुझ्नुपर्ने हुन्छ। र जस्तै इक्जाम्पलको लागि पेड अप इक्विटी सेयर क्यापिटल यसमा आउँछ, र इक्विटी सेयर प्रिमियम, प्रोपोज बोनस इक्विटी सेयर, स्ट्याट्युटरी जनरल रिजर्भ, रिटेन अर्निङ, जति पनि कुराहरू छन् यी म्याक्सिमम सबै केसँग रिलेटेड हुन्छ, सबै इक्विटी एउटा इक्विटी सेयर होल्डरसँग रिलेटेड कुरा अथवा इक्विटी सेयरसँग रिलेटेड कुरा हुने त। अनरिटेड करेन्ट इयर क्युमुलेटिभ प्रफिट पनि त कहिले पाउने हो त, इक्विटी सेयर होल्डरले पाउने हो अन्तिमको प्रफिट त, हैन। अनि क्यापिटल रिटर्न रिजर्भ कुरा भयो, क्यापिटल एडजस्टमेन्ट फन्डको कुरा भयो, डिभिडेन्ड इक्वलाइजेसन रिजर्भको कुरा भयो, हैन। यी कुराहरू पनि के हुन्छ, सबै यसमा रिलेटेड भएको कारणले गर्दाखेरि कोर क्यापिटलमा नै पर्ने भए। र डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ मैले यसरी चाहिँ यो नोटमा हेर्नु होला तपाईहरु, यसमा चाहिँ अब के हो त यो खास भनेर चाहिँ सिम्पली गुगलबाट सर्च गरेर हालेको छु। हामीले सिम्पली पढ्नु भन्दा पनि यो के हो भनेर पढ्दा अझ मजा आउँछ हामीलाई पढ्न, त्यसले यो राखिदिएको छु। हजुरहरूले आफै यसमा हेर्न सक्नुहुन्छ है त। बार्गेनिङ पर्चेज अरे बार्गेनिङ पर्चेज भनेको बाइङ एसेट्स फर लेस देन फेयर मार्केट भ्यालु। यसले के इन्भल्भ गर्छ त, बार्गेनिङ पर्चेज भन्छ अब जस्तै कसैले चाहिँ 1 लाखमा तिमीलाई म एसेट दिन्छु भनेपछि हैन, हामीले चाहिँ बार्गेनिङ, नामै के छ बार्गेनिङ, हामीले बार्गेनिङ गर्छौं नि त। हामी कुनै पनि सामान किन्दाखेरि हामीले बार्गेनिङ गरेर हामीले त्यो भन्दा फेयर मार्केट भ्यालु भन्दा कममा किन्यो भनेपछि त्यसलाई नै बार्गेनिङ पर्चेज भन्छ। यी कुराहरू पनि एक्वायर मस्ट रिकर्ड द डिफरेन्स बिट्विन द पर्चेज प्राइस एन्ड द फेयर भ्यालु। जस्तै 1 लाखको ठाउँमा चाहिँ मैले 90,000 मा किने भनेपछि त्यो डिफरेन्स कति छ, 10,000 छ नि। त्यसलाई पनि के गर्ने त, एज गेन अन द ब्यालेन्स सिट एज नेगेटिभ गुडविल, गेनको रूपमा देखाउने। र डिफरेन्स इन प्राइस पेड एन्ड फेयर भ्यालु इज रिकर्डेड एज गेन, गेनको रूपमा आउँछ। त्यसलाई पनि हामीले कोर क्यापिटलमा इन्क्लुड गर्छौं भन्न खोजेको छ। त्यो हाम्रो पैसा नजानु भनेको पनि हामीलाई के हो नि त, 1 लाख जान्छ नि त। हामीले उसले त माग्दाखेरि हामी चाहिँ 1 लाख मागेको त, तर हामीले बार्गेनिङ गरेर 90,000 दियौँ भनेपछि हामीलाई त्यो पैसा नजानु पनि त हाम्रो प्रफिट भएको जस्तो हो नि त किसिमले। हो त्यो तरिकाले चाहिँ यहाँ राख्न खोजिएको छ। र कुनै पनि रिजर्भ छ अदर, यो चाहिँ यसमा रिजर्भ भन्ने कुरा चाहिँ बिर्सनु भयो, किनकि अदर रिजर्भ भनेपछि त तल सप्लिमेन्टरी क्यापिटलमा आउँछ, त्यसले हामीलाई झुक्काउन सक्छ। र यी कुराहरू जोड्ने भए, तर घटाउने कुराहरू गुडविलका कुराहरू भए, इन्टेन्जिबल एसेट्सका कुराहरू भए, डिफर्ड ट्याक्स एसेट्सका कुराहरू भए, फिक्टिसियस एसेट्सका कुराहरू भए। तर फिक्टिसियस एसेट्समा चाहिँ अदर देन रिसर्च एन्ड डेभलपमेन्ट र सफ्टवेयरको कुराहरू चाहिँ घटाउनु पर्छ। र इन्भेस्टमेन्ट इन इक्विटी इन लाइसेन्स फाइनेन्सियल इन्स्टिट्युसनको कुराहरू भए, इन्भेस्टमेन्ट इन इक्विटी अफ इन्स्टिट्युसन विथ फाइनेन्सियल इन्ट्रेस्ट, आफ्नो इन्ट्रेस्ट फाइनेन्सियल इन्ट्रेस्ट भएको कुराहरूमा इन्भेस्ट गरेको छ ब्याङ्कले भनेपछि त्यस्ता कुराहरू घटाउनु पर्यो। इन्भेस्टमेन्ट इन इक्विटी इन्स्टिट्युसन इन एक्सेस अफ लिमिट, यी चाहिँ एक्सेसमा जस्तै बाफेर नै भनेको छ नि त, यति % मात्र इन्भेस्ट गर्न पाउने जस्तो चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनमा भनेर, कुनै पनि इन्स्टिट्युसनमा भनेर भनेको होला छ हैन। रुलरमा पनि अरू प्रिस्क्राइब गरेको होला, त्योभन्दा पनि एक्सेस लिमिटहरुमा चाहिँ क्रस गर्यो भने चाहिँ त्यो पनि घटाउनु पर्छ कोर क्यापिटलबाट। कोर क्यापिटल निकाल्दाखेरि हामीले भनेर चाहिँ यहाँ भन्न खोजेको छ। र यो कमिटमेन्ट, अनराइटिङ कमिटमेन्टबाट आउने इन्भेस्टमेन्ट राइजिङ आउट अफ अनराइटिङ कमिटमेन्ट पनि घटाउने। रेसिप्रोकल क्रस फन्डिङ भनेको मैले यहाँ यसको बारेमा सर्टेन कुराहरू लेखिदिएको छु, जति हेर्दा हुन्छ। र पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ इन एक्सेस, जे भने पनि कानुनका विरुद्ध एक्सेस के। अब यति मात्र पर्चेज गर्ने भनेको छ भने चाहिँ नियमावलीमा ब्याङ्कको अथवा कसैको त्योभन्दा पनि बढी गऱ्यो भने चाहिँ ती कुरा पनि हामीले घटाउनु परेको भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। जे पनि एउटा कानुन हुन्छ, नियमलाई मिच्ने काम यताउता गरेका कुराहरू छन्, त्यो हामीले चाहिँ घटाउनु पर्यो। र डिफाइन्ड बेनिफिट पेन्सन एसेट्सको कुरा छ, अनि ती कुराहरू भयो। अनरिकग्नाइज डिफाइन्ड बेनिफिट पेन्सन लायबिलिटीको कुराहरू भयो। नेगेटिभ ब्यालेन्स अफ रिजर्भ एमाउन्ट कुरा भयो घटाउने, अनि अरू कुनै पनि खालका डिडक्सनहरू र यी सर्टफलहरू पनि हामीले घटाउनु पर्ने हुन्छ, जुन चाहिँ रिलेटेड पार्टीसँग अथवा यस चाहिँ कुनै पनि कसलाई जुन मान्छेलाई चाहिँ लेन्ड नगर्ने भनेको छ भने त्यसैलाई लेन्ड गर्यो भनेपछि त्यस्तो खालको लोन र फेसिलिटीहरू घटाउने। अनि कुनै पनि यो 6.4 को A1 मा चाहिँ जुन यो डिरेक्टिभ्स अनुसार कुनै खालको सर्टफल भयो भने चाहिँ त्यो पनि हामीले घटाउने भन्ने कुरा गरेको छ। र त्यसमा अर्को एडिसनलमा जोड्ने भनेको यो चाहिँ बाहिरका कुराहरू हुन्। माथि इक्विटी सेयरसँग रिलेटेड कुरा थियो भनेपछि यसमा चाहिँ अरू कुराहरू चाहिँ अरू पनि भिन्न कुराहरू चाहिँ के जोड्ने भनेपछि
पर्पेचुअल नन क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल। यहाँनिर पर्पेचुअल र नन क्युमुलेटिभ है, तल चाहिँ क्युमुलेटिभ एन्ड रिडिमेबल हो है, र यो चाहिँ पर्पेचुअल हो, यो चाहिँ रिडिमेबल हो। त्यसले सप्लिमेन्ट्री क्यापिटलमा रिडिमेबल र क्युमुलेटिभ आउँछ, र कोर क्यापिटलमा पर्पेचुअल अथवा नन क्युमुलेटिभ प्रिफरेन्स सेयर आउँछ। यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र पर्पेचुअल डेब्ट इन्स्ट्रुमेन्ट र प्रिमियम पनि हामीले कोर क्यापिटलमा राख्ने गरेका छौँ। सप्लिमेन्ट्री क्यापिटलमा अलिकति हामीले बुझ्नुपर्ने हुन्छ। सप्लिमेन्ट्री क्यापिटलको कुरा गर्दाखेरि यसमा चाहिँ हामीले यो त अघि नै भनिसक्यौँ, सबअर्डिनेटेड टर्म डेब्टको कुरा गर्दाखेरि यसमा चाहिँ जसको चाहिँ मेच्युरिटी पिरियड मोर देन 5 इयर्स छ र कुनै पनि खालको कोलेट्रल बिना चाहिँ एउटा सानो कन्डिसन राखेर जुन चाहिँ पेमेन्ट पाउने डिपोजिटर्सले पेमेन्ट गर्दैछ, पेमेन्ट दिने भन्ने यस्ता खालका कन्डिसनहरू राखेर चाहिँ कुनै पनि डेब्टहरू दिएको छ भनेपछि यसलाई सबअर्डिनेटेड टर्म डेब्ट भनिन्छ, र यसलाई चाहिँ हामीले सप्लिमेन्ट्री क्यापिटलमा राख्छौँ। हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्टको कुरा गर्दाखेरि हाइब्रिड नामै के छ, हाइब्रिड त्यस्ता सेक्युरिटीहरू जुन चाहिँ अनसेक्योर्ड छन् र फुल्ली पेड अप पनि छैनन् यहाँनिर छन्, र सबअर्डिनेटेड टु प्रायोरिटी अर्डर अफ पेमेन्ट टु डिपोजिटर्स एन्ड क्रेडिटर्स आर एभाइलेबल फर अब्जर्भेसन अफ लसेस। खालका कुराहरू सेक्युरिटीहरूलाई पनि हामीले राख्ने, र इन्स्ट्रुमेन्ट्स इस्युड अन कन्डिसन द्याट जुन चाहिँ रिडिमेबल हुँदैन, यसरी चाहिँ कन्डिसनहरू बनाएर इस्यु गरेको जुन चाहिँ रिडिमेबल हुँदैन, किनकि होल्डरसँग जोले होल्ड गराएको छ यस्ता इन्स्ट्रुमेन्टहरू उसँग कुनै पनि चाहिँ राइट छैन चाहिँ त्यसलाई चाहिँ रिडिम गर्नको लागि, एक्सेप्ट उसले चाहिँ एनआरबीको एप्रुभल लिएर आयो भने चाहिँ उसले रिडिम गर्न पायो। र हाइब्रिडका कुराहरू गर्दा चाहिँ हामी यस्ता खालका हाइब्रिडका इन्स्ट्रुमेन्टहरू चाहिँ हामी भित्र यस्ता कुराहरू चाहिँ जुन एनआरबीले एप्रुभल दिएपछि मात्र रिन्युअल हुने खालका कुराहरू चाहिँ हाइब्रिड इन्स्ट्रुमेन्टहरू भित्र परे, क्यापिटल इन्स्ट्रुमेन्ट परे। जेनरल लोन लस प्रोभिजन एकदमै इम्पोर्टेन्ट टपिक हो यो कुरा, यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ, यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ हामीले। यसमा चाहिँ के कस्तो खालको एमाउन्टमा राख्ने भनेपछि पास्ट लोनलाई जुन प्रोभिजन बनाइन्छ जुन 1% गर्छ त्यस्तो खालको एमाउन्ट मात्र यो हेडिङमा इन्क्लुड गर्ने भन्ने कुरा गरिएको छ। र यदि चाहिँ मेन्टेन गर्नुपर्ने जेनरल लोन लस प्रोभिजन भनेर स्पेसिफाई गरेको थियो र भनेपछि त्योभन्दा पनि बढी चाहिँ प्रोभिजन मेन्टेन गरियो भनेपछि त्यस्तो अवस्थामा पनि जति एक्सेस गरेको छ प्रोभिजन त्यो पनि यो जेनरल लोन लस प्रोभिजनको हेडभित्र नै एमाउन्ट पनि इन्क्लुड हुने भयो। अर्को कुरो टोटल चाहिँ सप्लिमेन्ट्री क्यापिटलको 1.25% अफ टोटल सप्लिमेन्ट्री क्यापिटल चाहिँ 1.25% अफ टोटल रिस्क वेटेड एसेट्स भन्दा चाहिँ एक्सिड हुनु भएन, नहुने गरी चाहिँ कुनै एमाउन्ट छ भने चाहिँ यो भित्र चाहिँ पर्ने भयो, र त्यो योभन्दा एक्सिड हुने बित्तिकै यो जेनरल लोन लस प्रोभिजन भित्र त पर्ने भएन। भने जस्तै इक्जाम्पलको लागि 50,000 चाहिँ मेन्टेन गर्ने भनेको थियो भनेपछि 60,000 मेन्टेन गरिदियो भनेपछि अब त्यो 50,000 मेन्टेन गर्नुपर्ने छ, 60,000 मेन्टेन गरिदियो भनेपछि 10,000 एक्सेस थियो, त्यो कुरा पनि यो भित्र पर्ने भयो। र सप्लिमेन्ट्री क्यापिटल चाहिँ 1.25% अफ रिस्क वेटेड एसेट्स भनिएकै छ, क्वेसन स्पेसिफिकली यहाँ भनेकै छ। त्यसै गरी यो कुरा पनि हामीले ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। र एउटा अर्को एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ भनेर क्वेसन दिएर आउँछ, त्यसलाई हामीले यहाँ इन्क्लुड गरिदिन्छौँ। र इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भनेर दिएर आउँछ, त्यसलाई पनि हामीले इन्क्लुड गरिदिन्छौँ। एउटा ध्यान दिनुपर्ने कुरा एसेट्स रिभ्यालुएसन रिजर्भ एमाउन्ट, यो फन्डमा रहेको एमाउन्ट अथवा 2% अफ टोटल सप्लिमेन्ट्री क्यापिटल जुन चाहिँ लोवर छ त्यो यो हेडमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। एउटा 2016 डिसेम्बरतिर हो कहिले चाहिँ क्वेसन आएको थियो जसमा चाहिँ सप्लिमेन्ट्री क्यापिटलको नाममा 16 करोड जति एसेट्स रिभ्यालुएसन रिजर्भ मात्र थियो। त्यसमा चाहिँ अब के गर्ने भनेपछि सप्लिमेन्ट्री क्यापिटल नै के हुने भयो, सप्लिमेन्ट्री क्यापिटल नै हाम्रो 16 करोड हुने भयो। 16 करोड और 2% अफ 16 करोड हुने भयो। जुन चाहिँ लोवर छ त्यसलाई इन्क्लुड गर्ने भनेपछि 2% अफ 16 करोड नै चाहिँ लोवर हुन्छ, त्यसैलाई हामीले इन्क्लुड गर्छ यसमा। र अरू कुनै पनि खालका रिजर्भहरू जुन चाहिँ हामीले भन्दै आएका छौँ यी रिजर्भहरू पनि हामीले सप्लिमेन्ट्री क्यापिटलमा नै राख्नुपर्ने भयो। र रिस्क वेटेड एक्सपोजर मध्ये यो क्रेडिट रिस्क, अपरेसनल रिस्क र मार्केट रिस्कका कुराहरू छन्। यी तीनवटालाई नै जोडेर हामीले यहाँ टोटल वेटेड रिस्क एक्सपोजर निकाल्छौँ। यसमा चाहिँ कहिलेकाहीँ नन कम्प्लायन्सहरूले चाहिँ गर्दाखेरि 80% चाहिँ एक्स्ट्रा जोड्नुपर्ने भनेर चाहिँ आएका हुन्छन्, जुन चाहिँ मेरो विचारमा 19 तिर आएको इक्जाममा अथवा हाम्रो जुन स्टडी मेटेरियलमै क्वेसन छ यस्तो खालको क्वेसनहरू दिएकै छ, त्यो चाहिँ यहाँ चाहिँ स्पेसिफिकली मेन्सन गरेको हुन्छ 80% यदि जोड्ने भनेर, त्यसमा हामीले जोडिदिनु पर्ने हुन्छ। त्यसपछि गएर टोटल एडजस्टेड रिस्क वेटेड एक्सपोजर आउँछ। त्यो आइसकेपछि हामीले चाहिँ क्यापिटल पनि हामीले पाइसक्यौँ र टोटल क्यापिटल हामीले कोर
जुन क्यापमा छ त्यो पनि हामीले पाइसक्यौँ। टायर 1 को क्यापिटल रेसियो निकाल्नलाई त्यो टोटल पनि पाइसक्यौँ र टोटल क्यापिटल सप्लिमेन्टरी र कोर क्यापिटल दुई जोडेर टोटल क्यापिटल पाइसक्यौँ र टोटल रिस्क वेटेड एक्सपोजर पनि हामीले पाइसक्यौँ भनेपछि ती दुईटै हामीले डिभाइड इलिजिबल टायर 1 क्यापिटल डिभाइड बाइ टोटल रिस्क वेटेड एसेट्स एक्सपोजर अथवा एसेट्स जे छ जे दिएको छ त्यो आधारमा हामीले चाहिँ गर्यो भनेको चाहिँ हामीले के भन्नु त हामीले त्यसको रेसियो मेन्टेन निकाल्न सक्छौँ र टोटल रिस्क वेटेड एक्सपोजरमा कहिले सुपरभाइजरी एडजस्टमेन्ट जुन माथि भनेको थियो त्यही कुरा नै हो है त यो सुपरभाइजरी एडजस्टमेन्ट हो भने यो चाहिँ इन्क्लुड गरेको छ र टोटल क्यापिटल भनेको टायर 1 प्लस टायर 2 कुरा गरेको छ बेस्ड अन इट्स रिस्क वेट एसेट्स अ लाइसेन्स इन्स्टिट्युसन शैल ह्याभ टु मेन्टेन द फलोइङ क्यापिटल एडिक्वेसी यो भन्ने कुरा गरेको छ रिस्क वेट एसेट्सको आधारमा चाहिँ लाइसेन्स इन्स्टिट्युसनले यदि क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नुपर्छ भनेको छ यो चाहिँ मेजर फाइनेन्शियल इन्डिकेटर्स एज अन वैशाख इन्ड भनेर एउटा हामीले पाएका थियौँ त्यो आधारमा चाहिँ लेखेको र विभिन्न सरहरूले चाहिँ यही नै हो भनी भन्नुभएको छ र मेरो हाम्रो विचारमा पनि यही नै हो जस्तो लाग्छ सरहरूले पनि यही पढाउनु भएको कारणले गर्दाखेरि हामीले पनि यही बुझ्नुपर्ने हुन्छ ए क्लासले चाहिँ 10.86 13.52 टोटल क्यापिटल फन्ड चाहिँ कोर क्यापिटल चाहिँ 10.86 बी क्लासले चाहिँ 11.72% र कोर फन्ड क्यापिटल फन्ड चाहिँ 13.170 र सी क्लासले चाहिँ 9% र 21.09% क्यापिटल फन्ड चाहिँ यसरी मेन्टेन गर्नुपर्ने हुन्छ है त यो कुरा चाहिँ हामीले अलिकति थाहा हुनु पर्यो एकदम इम्पोर्टेन्ट कुरा यो हो र रिस्क वेटेड एक्सपोजरको कुरा गर्दाखेरि हामी रिस्क वेटेड एक्सपोजरको कुरा गर्दाखेरि हामीले निकाल्ने बेला फर्स्टमा पार्टिकुलर्स बुक भ्यालु एसेट्सहरुको बुक भ्यालु स्पेसिफिक प्रोभिजन कुनै पनि स्पेसिफिक प्रोभिजन छ भने चाहिँ इलिजिबल सीआरएम जुन चाहिँ घट्छ बुक भ्यालुबाट स्पेसिफिक प्रोभिजन र इलिजिबल सीआरएम घट्छन् पछि हाम्रो के आउँछ त यहाँनिर नेट भ्यालु आउँछ यसमा चाहिँ ए माइनस बी माइनस सी हुन्छ यो डीमा र रिस्क वेट हामीलाई चाहिँ रिस्क वेट यो अहिले चाहिँ हामीलाई याद हुनुपर्ने कुरा अलि महत्त्वपूर्ण कुरा यो हो र अन्तिममा यो जुन हामीले निकालेका छौँ नेट भ्यालु र रिस्क वेट मल्टिप्लाई गरेर रिस्क वेटेड एक्सपोजर हाम्रो आउँछ जस्तै यी कुराहरू त यहाँ बुककै कुराहरू क्याश ब्यालेन्समा यो वेट कति 0% हुन्छ एनआरबीले दिएको ब्यालेन्स विथ एनआरबीमा पनि कुनै पनि रिस्क नभएको कारणले गर्दाखेरि यसमा रिस्कको वेट चाहिँ 0 राखिन्छ इन्भेस्टमेन्ट इन्डेक्स गभर्नमेन्ट सेक्युरिटी कुनै पनि रिस्क नभएका कारणले गर्दाखेरि 0% राखिन्छ यस्तै यस्तै सबै कुराहरू दिएका छन् यो चाहिँ हामी सरस्वती पढ्यौँ भने चाहिँ यो वेटहरू चाहिँ ध्यान दिएर त्यसलाई हामी गर्न सक्छौँ यो चाहिँ ब्यालेन्स सिटमा भएका वेटहरू कुरा हो अनब्यालेन्स सिटको कुराहरू र अब्यालेन्स सिटको कुराहरू पनि एक्सपोजरको सिट एक्सपोजर निकाल्दाखेरि अब्यालेन्स सिटका यी पनि दिएका छन् यी कुरा पनि हामी सरस्वती पढ्नुपर्ने हुन्छ मैले सरस्वती के कुरा कसरी हुन्छन् यो एनआरबी डिरेक्टिभ स्टुडेन्ट 77 आधारमा चाहिँ नयाँ कुराहरू पनि थपिएका कुराहरू पनि हामीले मैले राखिदिएको छु र त्यहाँबाट ल्याएर यी कुराहरू चाहिँ टक्क याद गर्यो भनेपछि हामीले एक्जाममा जस्तो खालको क्वेसन आए पनि हामीले रिस्कको वेट थाहा भयो भनेपछि चाहिँ हामी चाहिँ इजिली यो क्रेडिट रिस्क वेट एक्सपोजर निकाल्न सक्छौँ त्यो एउटा सानो क्वेसन हेरौँ यता क्वेसन यता तल छ जस्तै यहाँ हेरौँ यहाँ चाहिँ के दिएको छ भनेपछि हामीलाई क्यापिटल एडिक्वेसी फ्रेमवर्क 27 अनुसार भनेको छ अहिले 50 मा आइसक्यो क्रेडिट रिस्क निकाल्न भनेको चाहिँ ल बुझ्दाखेरि यो सबै कुराहरू दिएको छ वेट पनि दिएको छ यहाँ आफै वेटहरु सबै कुराहरू दिएको छ र अब्यालेन्स आइटम्सको पनि यो दिएको छ यसमा वेट पनि दिएको छ क्रेडिट रिस्क मिटिगेन्ट यो भनेको सीआरएम अन हाई रिस्क क्लेम्स पास्ट लोन र अब्यालेन्स सिटको पनि दिएको छ हाई रिस्क क्लेममा यति यो यसमा पास्ट लोन ड्युजमा यति र अब्यालेन्स आइटम्समा यति भनेर र यसमा चाहिँ एक्सेस अफ सिंगर ओब्लिगर लिमिट कुरा पनि दिएको छ 12,50,000 दिएको छ र क्रेडिट सिट एग्रिमेन्ट विथ रिक्वेस्ट फ्यासिलिटी चाहिँ यति दिएको छ यहाँनिर दुईटा कुरा थाहा पाउनुपर्ने नयाँ कुरा पनि छ यो क्वेसनमा है त यसमा चाहिँ फर्स्टमा ग्रस एमाउन्ट अथवा बुक भ्यालु त्यसपछि हामीले प्रोभिजन घटाउनु भनेको थियौँ प्रोभिजनको कुरा केही पनि छैन यहाँ सीआरएम त्यसपछि दिएको छ सीआरएम जसको दिएको छ त्यसलाई चाहिँ हामीले घटाएर नेट एमाउन्ट निकाल्छौँ त्यसपछि रिस्क वेट हुन्छ त्यो रिस्क वेट र नेट एमाउन्ट मल्टिप्लाई गरेर आएको एमाउन्ट चाहिँ रिस्क वेटेड एक्सपोजर हो अन्तिममा सबै हामी यहाँसम्म के गरिदिन्छौँ जोडिदिन्छौँ र यो कुरा पनि याद गर्नुपर्ने हुन्छ हामीले द एमाउन्ट अफ लोन प्रोभाइडिङ एक्सेस अफ एक्सओएल चाहिँ त्यसको 10% चाहिँ हामीले यसमा चाहिँ यो क्रेडिट रिस्क एक्सपोजर निकाल्दाखेरि यसमा चाहिँ जोड्नुपर्ने हुन्छ यसमा चाहिँ 12,50,000 एक्सओएल भन्दा एक्सेस थियो भने त्यसको 10% हामीले यहाँ जोड्नुपर्ने हुन्छ र कन्ट्र्याक्टको चाहिँ रिक्वेस्ट फेसिलिटी हुनु पर्यो है रिक्वेस्ट फेसिलिटी कुरा आएपछि त्यस्तो थियो भने चाहिँ त्यसमा 1% चाहिँ हामी त्यसरी इन्क्लुड गर्छौँ
यो कुरा चाहिँ फर्मेटकै आधारमा यी दुईटा कुरा पनि हामीले एकदम इम्पोर्टेन्ट छ याद गर्नुपर्ने हुन्छ र यस प्रकार निस्किन्छ। त्यसै गरी हामी अपरेसनल यहाँ मैले सबै लेखेको छु यो कुरा हेर्नु होला हजुरले नोटमा। अब अपरेसनल रिस्कको कुरा गर्दाखेरि अपरेसनल रिस्कमा हामीले चाहिँ 3 इयरको लिनुपर्ने हुन्छ जहिले पनि 3 इयरको आधारमा गरिन्छ भन्ने कुरा छ। र यसमा चाहिँ जहिले पनि एउटा ध्यान दिनुपर्ने हामी नेट इन्ट्रेस्ट इन्कम राख्छौँ जहिले पनि। यहाँ चाहिँ हामीलाई इन्ट्रेस्ट इन्कम पनि दिएको हुनसक्छ र सँगसँगै इन्ट्रेस्ट एक्सपेन्स पनि दिएको हुनसक्छ, तर हामीले राख्ने भनेको नेट इन्ट्रेस्ट इन्कम हो, त्यसलाई नेट गरेर वर्किङ नोटमा। त्यसै गरी कमिसन एन्ड डिस्काउन्ट इन्कम आउन सक्छ, अदर अपरेटिङ आउन सक्छ, एक्सचेन्ज फ्लक्चुएसन इन्कम आउन सक्छ, एडिसन अथवा डिडक्सन जुन चाहिँ इन्ट्रेस्ट सस्पेन्समा ड्युरिङ द पिरियड गरेको छ भनेपछि पक्कै पनि एडिसन भएपछि जोडिन्छ, डिडक्सन भएपछि घट्छ यहाँनिर। त्यसपछि ग्रस इन्कम आउँछ सबैलाई जोडेपछि हामीले। त्यसपछि हामीसँग अल्फा हुन्छ 15% को आधारमा अल्फा हामीसँग यो चाहिँ फिक्स्ड पर्सेन्टेज हुन्छ। यो चाहिँ हामीले यादै गर्नुपर्ने हुन्छ अपरेसन 15% भनेर। र त्यसपछि गएर फिक्स्ड पर्सेन्टेजलाई ग्रस इन्कमसँग मल्टिप्लाई गरेर आएको एमाउन्ट हुन्छ हामीसँग, त्यो एमाउन्टलाई हामीले एभरेज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अपरेसनको रिस्कको लागि क्यापिटल रिक्वायरमेन्ट भनेर चाहिँ बुझिन्छ। त्यो आइसकेपछि हामीले रिस्क वेट चाहिँ रेसिप्रोकल अफ क्यापिटल रिक्वायरमेन्ट चाहिँ 10 टाइम्स त्यो होला उति बेला है यो फर्मेटको अनुसार। र 10% थियो भनेपछि 100/10 गरेर कति आयो त रेसिप्रोकल गर्दाखेरि 10 नै आयो। त्यसले गर्दाखेरि यो जुन एभरेज छ एभरेजलाई यो मल्टिप्लाई 10 ले मल्टिप्लाई गरेपछि अन्तिममा इक्विभ्यालेन्ट रिस्क वेट एक्सपोजर चाहिँ हाम्रो फाइनल्ली हामीले ल्याउनु पर्ने यो हो। र यसरी चाहिँ हामीले मल्टिप्लाई गरेपछि आउँछ। र यो कुरा थियो पोजिटिभ यदि चाहिँ ग्रस इन्कम पोजिटिभ भयो भनेपछि। तर ग्रस इन्कम लास्ट इयरदेखि नेगेटिभ हो भनेपछि कुरा चाहिँ यहाँ छ, तपाईँहरू पढ्नु होला, यो खास इम्पोर्टेन्ट कुरा छैन यहाँ। त्यसपछि गएर आउने भनेको माथिकै आइरहेको हुन्छ विशेष गरेर। र अर्को यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा क्यापिटल एडिक्वेसी फ्रेमवर्कले नै के डिस्क्राइब गरेछ भने चाहिँ अपरेसनल रिस्क चाहिँ इन्डिकेटर एप्रोचबाट कम्प्युटेड गरिन्छ भनेको। त्यो भन्नुको मतलब ब्याङ्कले चाहिँ यति क्यापिटल चाहिँ होल्ड गर्नुपर्छ, यति क्यापिटल भन्नाले एभरेज ओभर प्रिभियस 3 इयरको पर्सेन्टेज फिक्स पर्सेन्टेज अफ पोजिटिभ ग्रस इन्कम। यदि पोजिटिभ ग्रस इन्कम छ भने त्यसको चाहिँ हामीले फिक्स पर्सेन्टेजले मल्टिप्लाई गरिसकेपछि त्यसको डिभाइड बाई एभरेज गरेपछि चाहिँ हाम्रो ब्याङ्कले चाहिँ के गर्नुपर्ने हुन्छ त होल्ड गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनेको छ है त। यो त भन्ने कुरा भइसक्यो। तर अर्को कुरामा सधैँ हामीले राख्नै पर्ने सबै खालका राख्नै पर्ने खालको इन्कमहरू नदिएको हुन्छन् अथवा एक्सपेन्सहरू नदिएको हुन्छन्, विभिन्न अरू खालका पनि दिएको हुन्छन्। हामी क्वेसन बन्ने किसिममा हेरौँला। त्यसै गरी यहाँ ग्रस इन्कममा इन्ट्रेस्ट इन्कम पनि आउँछ र नन इन्ट्रेस्ट इन्कम पनि आउँछ। इन्ट्रेस्ट मात्र आउने ब्याङ्कले चाहिँ इन्ट्रेस्ट मात्र कमाउने भन्ने कुरा होइन। तर के कुरा चाहिँ नराख्ने हामीले अपरेसनल रिस्कको कुरा क्यालकुलेसनमा गर्दाखेरि रिभर्सल ड्युरिङ द इयर इन रेस्पेक्ट अफ प्रोभिजन एन्ड राइट अफ मेड ड्युरिङ द प्रिभियस इयर। पहिलाको वर्ष चाहिँ हामीले चाहिँ कुनै पनि प्रोभिजनहरू के गरेका थियौँ बनाएका थियौँ अथवा राइट अनि कुनै पनि राइट अफ गरेका थियौँ कुनै पनि कुराहरू भनेपछि अब योपालि चाहिँ रिभर्सल गरेर पहिलाकोलाई चाहिँ हटाएका थियौँ, अब योपालि चाहिँ ल्याउने त्यस्तो खालको केही कुरा आएछ भनेपछि त्यसलाई चाहिँ इन्कम भनेर अथवा यस्तै भनेर चाहिँ हामीले चाहिँ राख्नु हुँदैन भन्न खोजेको हो। हामीले चाहिँ यो क्यालकुलेसनमा राख्नु हुँदैन। इन्कम अर गेन रिकगनाइज फ्रम डिस्पोजल अफ आइटम्स अफ मुभेबल एन्ड इमुभेबल प्रोपर्टी। ब्याङ्कले चाहिँ डिस्पोजल गरेर मुभेबल अथवा इमुभेबल प्रोपर्टी डिस्पोज गरेर इन्कम अथवा गेन चाहिँ रेकगनाइज गरेको छ भनेपछि त्यसलाई चाहिँ राख्नु हुँदैन, किनकि त्यो अपरेसनबाट आएको कुरा होइन नि त। अब सधैँ त्यो ब्याङ्कको काम भनेको मुभेबल र इमुभेबल प्रोपर्टी बेच्ने कुरा त होइन, काम त होइन कार्य। त्यसले गर्दाखेरि राखेको हुनुपर्छ। द रियलाइज प्रफिट अर लस फ्रम द सेल अफ सेक्युरिटिज हेल्ड इन म्याच्युरिटी हेल्ड इन द हेल्ड टु म्याच्युरिटी क्याटेगोरी। हेल्ड म्याच्युरिटी क्याटेगोरी भनेको लङ टर्म इन्भेस्टमेन्ट भन्न खोजेको कुरा हुनुपर्छ, म्याच्युरिटीसम्म राखिराख्ने। त्यस्तो खालको चाहिँ सेक्युरिटिजहरू सेल गरेर आएको प्रफिट र अथवा लसेस, प्रफिट भएपछि पक्कै पनि के गरिन्छ राखिन्छ, लस भएपछि नराखिन्छ घटाइन्छ भन्ने कुरा त हो। नर्मल्ली चाहिँ हेल्ड टु म्याच्युरिटी भएन भने चाहिँ, तर हेल्ड टु म्याच्युरिटी सेक्युरिटिजहरू चाहिँ बेचेर आयो भने चाहिँ त्यसलाई पनि हामी नराख्ने, यस्तो केसहरू न प्रफिट किन्नु पर्ने न त्यसको लस चाहिँ घटाउने भन्न खोजेको छ। र अदर एक्स्ट्राअर्डिनरी अर इरेगुलर आइटम्स अफ इन्कम एक्सपेन्डिचर। अब ब्याङ्कको काम के हो हाम्रो सबैलाई थाहा छ, ब्याङ्कले कसरी इन्कम कमाउँछ सबैलाई थाहा छ। त्यस्ता खालको नर्मल हुने कुराहरू भएपछि चाहिँ हामीले इन्क्लुड गर्छौँ। तर अब अरू एक्स्ट्राअर्डिनरी चाहिँ अथवा इरेगुलर आइटम्सहरूको अब इन्कम एन्ड एक्सपेन्डिचर आयो भने चाहिँ हामीले इन्क्लुड नगर्ने भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पल यहाँ छ एउटा राम्रो जुन चाहिँ इक्जाममा पनि सोधिएको थियो।
हेर्नु होला यसमा हामीले नेट इन्ट्रेस्ट इन्कम राख्छौँ हेरौँ इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्स दिएको छ यसमा हामीले नेट गरेर राख्छौँ कमिसन राख्ने यो अपरेटिङ इन्कम राख्ने एक्सचेन्ज फ्लक्चुएसन इन्कम राख्ने एडिसन इन्कम सस्पेन्स एकाउन्ट राख्ने नन अपरेटिङ एन्ड एक्स्ट्राअर्डिनरी इन्कम चाहिँ अब राख्ने नराख्ने भन्ने कुरा नराख्ने भर्खरै हामीले पढेका छौँ नन अपरेटिङ र एक्स्ट्राअर्डिनरी आइटम्स इन्कमहरू चाहिँ यो चाहिँ यसले राख्ने भनेर है त त्यसपछि गएर यहाँ त्यस्तै गरेको छ अल्फा 15% छ अल्फाले हामीले ग्रोस इन्कम सबैको निकाल्न सकेन अल्फाले गरेपछि एभरेज आउँछ और एभरेज आइसकेपछि एभरेज भन्नुको मतलब यिनीहरूको सबैको आफ्नो एमाउन्ट आउँछ त्यसपछि क्यापिटल रिक्वायरमेन्ट फर अपरेसनल रिस्क निकाल्दाखेरि एभरेज अफ यो माथि आएको एभरेज अफ सी चाहिँ राख्छौँ त्यसपछि गएर उसको वेटिङ टाइम्सले चाहिँ अघि पनि कुरा गरेका थियौँ हामीले हाम्रो रेसिप्रोकल अफ क्यापिटल रिक्वायरमेन्ट 11 अब जति हाम्रो जति चाहिँ पर्सेन्टेज हुन्छ यो चाहिँ यो अब इक्जामको अनुसार चाहिँ 11% छ होला चाहिँ त्यसै गरी 11% उजलाई रिक्वायरमेन्ट छ भने चाहिँ त्यो 100 डिभाइडेड बाइ 11 गरेर 9.09 आउँछ त्यसले मल्टिप्लाई गर्छौँ लाइकवाइज इक्जामको लागि चाहिँ रिटेन मिनिमम क्यापिटलको रेसियो जति हो त्यसले चाहिँ के गर्ने त हामीले त्यो रेटले चाहिँ डिभाइड गरेर 100 डिभाइड बाइ त्यो रेट गरेर रेसिप्रोकल चाहिँ हामीले यसमा चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ र इक्विभ्यालेन्ट एक्सको यो र यो मल्टिप्लाई गरेपछि यसलाई आइ नै हाल्छ है त यो कुरा भयो हाम्रो अपरेसनल रिस्कको कुरा त्यसै गरी हामी एउटा अर्को मार्केट रिस्क इम्पोर्टेन्ट पर्छ पनि हो खासै त्यस्तो इक्जाममा आएको त छैन तैपनि बुझिराख्नु न आउन सक्छन् मार्केट रिस्कको कुरा गर्दाखेरि करेन्सी दिएको हुन्छ ओपन पोजिसन हामीले निकाल्नु पर्ने हुन्छ भन्दाखेरि हामीलाई एसेट्स र लायबिलिटिज र एक्सचेन्ज रेट दिएको हुन्छ एक्सचेन्ज रेट दुईटा तरिकाले गर्नुपर्ने त्यसलाई फर्स्टमा एसेट्सलाई पनि एक्सचेन्ज रेटले मल्टिप्लाई गरेर एमाउन्ट निकाल्ने अथवा लायबिलिटीलाई पनि एक्सचेन्ज रेटले मल्टिप्लाई गरेर निकाल्ने त्यसपछि चाहिँ एसेट्स माइनस लायबिलिटिज गरेर ओपन पोजिसन सिधै एनपिआरको निकाल्न पनि सकियो त्योभन्दा हाम्रो फर्मेटमा के भनेको छ भनेपछि हामीले फर्स्टमा एसेट्स माइनस लायबिलिटिज गर्ने त्यसपछि चाहिँ के गर्ने ओपन पोजिसन आउँछ केमा आउँछ ओपन पोजिसन यो चाहिँ फरेन करेन्सीमा ओपन पोजिसन आउँछ त्यसपछि हामीलाई यो एक्सचेन्ज रेट दिएको हुन्छ त्यो एक्सचेन्ज रेटले मल्टिप्लाई गरिदिएपछि ओपन पोजिसन इन एनपिआर आउँछ अब यो रिलिभेन्ट ओपन पोजिसन भन्नुको मतलब के हो भनेर बुझ्दाखेरि हाम्रो के हुन्छ भनेपछि एसेट्स माइनस लायबिलिटी गर्ने बित्तिकै सधैँ पोजिटिभ नै आउँछ भन्ने कुरा हुँदैन अब कहिलेकाहीँ कसैको त कुनै करेन्सीको त हामीले एसेट्स एन्ड लायबिलिटीको कुरा गर्दाखेरि त्यस्तो केसमा चाहिँ नेगेटिभ पनि आइन्छ लायबिलिटी बढी भइदिन सक्छ त्यसले गर्दाखेरि यतातिर हाम्रो ओपन पोजिसनमा नेगेटिभ आएको आइटम्सहरू पनि छन् भनेपछि त्यसलाई रिलिभेन्ट ओपन पोजिसनमा ल्याइयो भनेपछि त्यसमा चाहिँ के हुन्छ त सबै कुराहरू पोजिटिभ हुने भए भन्ने कुरा हो यो प्रिभियस इयरको कुरा खासै हाम्रो पोजिसनमा अहिले लागु हुँदैन र त्यसपछि ओपन पोजिसन टोटल पोजिसन ओपन पोजिसन निस्किन सक्छ फिक्स पर्सेन्टेज जसरी अपरेसनमा 15% थियो यहाँ चाहिँ 5% हुने भयो यहाँ क्यापिटल चार्ज फर मार्केट रिस्कको लागि क्यापिटल चार्ज अब हामीले जो एमाउन्ट जो ओपन पोजिसनको छ त्यो इन्टु 5% गरेपछि क्यापिटल चार्ज आउँछ त्यसपछि गएर मल्टिप्लाई गर्ने सेम माथिको जस्तै रेसिप्रोकल अफ क्यापिटल रिक्वायरमेन्ट मिनिमम क्यापिटल रेसियो अफ 11 भन्ने कुरा उति बेला अब यो सोल्युसनको राखिएको बेला बुकमा अथवा कतै 11% थियो होला त्यसले 100 डिभाइड बाइ 11 गरेर 9.09 आयो त्यसले चाहिँ मल्टिप्लाई गर्यौं अब अहिले जति छ त्यही आधारमा 100 डिभाइड त्यो रेट गर्ने र त्यसले मल्टिप्लाई गर्ने त्यो हाम्रो एउटा के आउँछ त त्यो मिनिमम यो हाम्रो जस्तै 9.09 आएको जस्तै उसको पनि कुनै रेट आउँछ त्यसले चाहिँ अन्तिममा यो एमाउन्ट र यो एमाउन्टलाई मल्टिप्लाई गरेर हामीले अन्तिममा ई मा चाहिँ सी र डी लाई मल्टिप्लाई गर्छौं भन्नुको मतलब यो र यसलाई मल्टिप्लाई गरेर हाम्रो इक्विभ्यालेन्ट रिस्क वेट चाहिँ हाम्रो आउँछ है त ई को हार्ने हुन् यी जसरी एक्जाम्पल पनि हेरौँ एउटा यहाँ एक्जाम्पल जसरी के दिएको छ भनेपछि हामीलाई नेपाल कमर्सियल ब्याङ्कको चाहिँ यो कुराहरु फरेन करेन्सीको एसेट्स र लायबिलिटीको कुरा दिएको छ हैन नेपालको त्यसपछि गएर हामी चाहिँ जसरी करेन्सी दिएको छ एक्सचेन्ज रेट दिएको छ एसेट्स दिएको छ लायबिलिटी अब यसमा गर्नुपर्ने अघि पनि हामीले कुरा गर्छौं करेन्सी छ हामीसँग हैन त्यसपछि एसेट्स लायबिलिटी गरेर पहिला एसेट्स माइनस लायबिलिटी गरेर ओपन पोजिसन फरेन करेन्सीमा निकाल्यौं त्यसपछि एक्सचेन्ज रेटले मल्टिप्लाई गर्यौं त्यसपछि एनपीआर मा आयो यो मल्टिप्लाई यो गर्ने बित्तिकै एनपीआर मा आयो जस्तै यहाँ चाहिँ के रहेछ त यहाँ बढी छ नि त लायबिलिटी यहाँ हाम्रो लायबिलिटी यसमा बढी छ यो भन्दा एसेट्स भन्दा त्यसले गर्दाखेरि यहाँ नेगेटिभ आएको छ र एक्सचेन्ज रेटले मल्टिप्लाई गर्ने गरिसकेपछि हामीले यहाँ चाहिँ के भयो त नेगेटिभ नै आयो अब अर्को इक्व रिलेभेन्ट ओपन पोजिसनमा जाने बित्तिकै यहाँ चाहिँ पोजिटिभ आयो त्यसले गर्दाखेरि रिलेभेन्ट ओपन पोजिसन भनेको सबै पोजिटिभ हुने हो र अब यहाँ गरिसकेपछि हामीले 5% छ र यति 5% को माथि यो इन्टु 5% गर्नु यति आउँछ र यसको 11 टाइम्स रेसिप्रोकल अफ क्यापिटल रिक्वायरमेन्ट अफ 11 भनेको छ अघि कुरा गरे जस्तै 9.09 आयो र यसरी चाहिँ हामीले एक्जाममा चाहिँ रिसेन्ट
रेट चाहिँ युज गर्ने रिसेन्ट रेसिप्रोकल अफ क्यापिटल रिक्वायरमेन्ट क्यापिटल रेसियो राख्ने हो र त्यसपछि गएर त्यो मोडलाई गर्ने बित्तिकै इक्विभ्यालेन्ट रिस्कको एक्सपोजर आउँछ हाम्रो है त। यी कुराहरू नै हुन्। त्यस्तो खासै यसमा गाह्रो भन्ने कुरा हुँदैन। इक्जाममा आजसम्म आएको पनि छैन जस्तो लाग्छ मलाई, तर हामीले चाहिँ पढेर जानुपर्छ। आएपछि 10 मार्क्सको अथवा 12 मार्क्सको आउन सक्छ। प्रोभिजन रिलेटिङ टु क्लासिफिकेसन अफ लोन्स अर एडभान्सेस एन्ड लोन्स लस प्रोभिजन। लोन लस प्रोभिजनको कुरा गर्दाखेरि हामीलाई सिम्पली बुझ्दाखेरि लोन्स एन्ड एडभान्सेसलाई चाहिँ विभिन्न पर्फर्मिङ र नन पर्फर्मिङ लोनमा चाहिँ बाँडिएको छ है। पर्फर्मिङ र नन पर्फर्मिङ लोनमा बाँडिएको छ। पर्फर्मिङ लोन नन पर्फर्मिङ लोन भनेर के हो भनेर बुझ्दाखेरि हामीले तल पाउन सक्छौँ। पर्फर्मिङ लोन भनेको नन पर्फर्मिङ लोन भनेको के हो भनेर। नन पर्फर्मिङ भनेको चाहिँ हामीले एसेट्स लोन एउटा कुरा हो। पर्फर्मिङ भनेको चाहिँ अहिले हामी सेक्योर लोन हैन, हामीले चाहिँ दिन सक्ने खालको लोन, सेक्योर लोन, वान अफ द सेक्योर लोन भनौँ, त्यसरी बुझौँ, त्यसरी बुझिन्छ। पर्फर्मिङ लोन भित्र चाहिँ हामी त्यति रिस्क नभएको पास लोन पर्छ, वाच लिस्टमा राख्ने लोन पर्छ हैन। पछि चाहिँ हाम्रो वाच लिस्टमा राख्ने लोनहरू पर्छन् भने चाहिँ अर्को चाहिँ हाम्रो नन पर्फर्मिङ भित्र चाहिँ अरू बाँकी लोनहरू पर्ने गरेका छन्। र पर्फर्मिङको कुरा यही भनेको छ। यो चाहिँ के भन्छ, सब स्ट्यान्डर्ड डाउटफुल र लस क्याटेगोरीको चाहिँ लाई चाहिँ नन पर्फर्मिङ मान्ने, र बाँकी यो चाहिँ पास लोन र विच हेभ बीन रिस्युड आर कल्ड पर्फर्मिङ लोन भनेर भनेकै छ। त्यसरी हामीले मान्नुपर्छ भनेको छ। अब यो चाहिँ पास लोनको लागि भन्ने भन्दाखेरि लोन्स एन्ड एडभान्सेस जुन चाहिँ ओभरड्यू भएको छैन अथवा विच आर ओभरड्यू बाइ पिरियड अफ 1 मन्थसम्म मात्र गरेको छ भने त्यसलाई हामी पास लोन भन्ने। लोन अगेन्स्ट फिक्स्ड डिपोजिट पाएको छ भने त्यसलाई पनि पास लोन भन्ने। लोन अगेन्स्ट गभर्मेन्ट सेक्युरिटिज अथवा सेक्युरिटी इस्युड बाइ एनआरबी, नेपाल राष्ट्र ब्याङ्क भनेपछि यी कुराहरू त यसमा त रिस्कको 0 वेट छ। यिनीहरू त रिस्क नै छैन भने त्यस्ता कुराहरूलाई गर्ने, अथवा गोल्ड लोनको कुरामा पनि पास लोन नै मान्ने भनेको छ। किनकि गोल्डको प्राइस बढेको हुन्छ, त्यति बिचमा डुबिहाल्यो भने पनि ब्याङ्कलाई त्यस्तो घाटा हुँदैन। त्यसैले यी कुराहरूलाई चाहिँ पासमा राख्यो। अब यी कुराहरू चाहिँ कस्ता कस्ता लोन चाहिँ पास लोन मान्ने भनेर चाहिँ थ्योरीमा इक्जाममा आउन सक्ने खालको क्वेसनहरू चाहिँ पक्कै पनि के त। वाच लिस्टमा चाहिँ 1 मन्थदेखि 3 मन्थसम्म कुरा हुन्छ। अब सिम्पली भन्नुपर्दाखेरि पास लोनमा 1% प्रोभिजन गरिन्छ हामीले है, र वाच लिस्टमा चाहिँ 5% गरिन्छ। यसमा चाहिँ पढ्ने भनेको लोन एन्ड एडभान्सेस जुन चाहिँ 1 महिनादेखि 3 महिनासम्म ओभरड्यू भएका छन्, अथवा अर्को चाहिँ वर्किङ क्यापिटल लोन अर टेम्पोररी लोन जुन चाहिँ रिन्यू गरेको छैन तर पेमेन्ट चाहिँ आफ्नो पेमेन्ट पिरियड वाज डिफर्ड फर टेम्पोररी पिरियड, केही समयको लागि चाहिँ डिफर्ड गरेको छ अथवा अलि पछिसम्म सारिएको छ, त्यो खालको लोन। अथवा लोन इस्युड टु द बोरोवर क्लासिफाइड एज नन पर्फर्मिङ लोन बाइ द अदर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। कुनै पनि अरू ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ नन पर्फर्मिङ लोन भनेर चाहिँ क्लासिफाइड गर्यो त्यो बोरोवरलाई दिएको लोनहरू भनेपछि त्यस्तो केसमा पनि उसलाई चाहिँ के गर्ने, वाच लिस्टमा राख्नु पर्यो त्यस्तो खालको चाहिँ बोरोवरलाई र उसले लिएको लोनलाई। इभन दो द पेमेन्ट अफ वर्किङ क्यापिटल लोन अर टेम्पोररी लोन इज रेगुलर, यदि चाहिँ वर्किङ क्यापिटल लोन होस् अथवा टेम्पोररी लोन होस्, त्यो चाहिँ उसले चाहिँ पेमेन्ट चाहिँ टाइममा गरि नै रहेछ, उसले आफ्नो चाहिँ इन्स्टलमेन्ट तिरिरहेछ भने पनि तर यदि चाहिँ त्यसको त्यो बोरोवरको चाहिँ लोन चाहिँ नेगेटिभ, बोरोवर इज ह्याभिङ नेगेटिभ प्रफिट, यदि चाहिँ बोरोवरले चाहिँ नेगेटिभ प्रफिट अथवा नेगेटिभ नेटवर्क उसको पास्ट प्रिभियस 2 इयर्समा छ भने त्यसलाई पनि हामीले वाच लिस्टमा राख्नुपर्ने हुन्छ। उसले समयमा तिरिराखेको भए पनि भन्ने कुरा वाच लिस्टमा राख्नु भन्नु मतलब 5% उसलाई प्रोभिजन गरेर राख्नुपर्ने हुन्छ। 5% चाहिँ रिस्कको कुरा तरिकाले राख्नुपर्ने हुन्छ भन्न खोजेको। र अर्को हाम्रो सब स्ट्यान्डर्ड लोन भनेको लोन्स एन्ड एडभान्सेस विच आर ओभरड्यू बाइ पिरियड फ्रम 3 मन्थ टु हाम्रो 6 महिनासम्म। यसलाई चाहिँ हामीले कसरी गर्छौँ त 25% हान्छौँ उसको प्रोभिजन गर्दाखेरि। डाउटफुल चाहिँ 6 महिनादेखि 1 वर्षसम्मको बिचमा ओभरड्यू भएको, यसलाई चाहिँ हामीले 50% गर्ने गरेछौँ। लस लोन भनेको 1 वर्षदेखि भन्दा पनि माथि पुगेको हामीले उठाउन सकिरहेको छ त्यस्तो खालको लोन भनेपछि हामीले त्यसलाई 100% प्रोभिजन गर्ने गरेको देखिन्छ। र अब इक्जाममा आइरहेको हुन्छ नन पर्फर्मिङ लोनको पर्सेन्टेज निकाल, नन पर्फर्मिङ एसेट्सको पर्सेन्टेज निकाल, अथवा यो पर्फर्मिङ लोनको निकाल, यसरी चाहिँ आउन सक्छ। अब हामीले सब स्ट्यान्डर्ड डाउटफुल र लस क्याटेगोरिजलाई चाहिँ मानेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ आइकनको बुक अनुसार है त। अब यहाँ पर्सेन्टेज अघि हामीले भन्छौँ मिनिमम चाहिँ यति लोन लस प्रोभिजन बनाउनुपर्छ, मिनिमम हो यो चाहिँ है। र यदि चाहिँ इन्स्योर्ड गरेको छ, इन्स्योर्ड लोनहरू छन् भनेपछि त्यस्तो केसमा चाहिँ एडिसनल जस्तै 1% त हामीले पास लोन भयो तर यसलाई इन्स्योर्ड पनि गरेको छ, त्यस्तो पास लोन भनेपछि
अब 1% मा एडिसनल 25% भन्नुको मतलब 1.5% चाहिँ प्रोभिजन गर्नु पर्यो। 5% को 25% अझ जोडेर 5% को 25% चाहिँ इन्स्योर्ड लोनले चाहिँ प्रोभिजन अझ गर्नु पर्यो इन्स्योर्डको केसमा चाहिँ अलग्गै गरेर है। र 12.5 को 25%, त्यसै गरी 25 को 25, 50 को 25, 100 को 25 गरेर यसरी चाहिँ इन्स्योर्ड लोनको केसमा चाहिँ प्रोभिजन अलग्गै अझ त्यसै गरी बनाउनु पर्ने हुन्छ इन्स्योर्ड लोनहरूको केसमा। क्वेसनले चाहिँ अब क्वेसनमा एक्जाममा चाहिँ यो चाहिँ इन्स्योर्ड लोन हो यो चाहिँ होइन भनेर सिम्पली स्पेसिफाई गरेको हुन्छ। त्यस्तो खालको इन्स्योर्ड लोनमा चाहिँ त्यसरी प्रोभिजन गरिदिहाल्ने र नर्मल्ली चाहिँ नन इन्स्योर्डहरू भनेपछि नर्मल्ली यो प्रोभिजन अनुसार हामी अगाडि बढ्दै गर्नुपर्छ। र अर्को कुरा छ पर्सनल ग्यारेन्टी लोन। पर्सनल ग्यारेन्टीमा दिने कुनै पनि खालका लोन चाहिँ यदि पर्सनल अथवा इन्स्टिट्युसनल ग्यारेन्टीमा दिएको लोनहरू तिनीहरूलाई चाहिँ पास, स्ट्यान्डर्ड र डाउटफुलमा चाहिँ के सेल बी क्लासिफाई गर्नुपर्छ होइन। र तिनीहरूमा चाहिँ एडिसनल 20% चाहिँ जुन प्रिस्क्राइब रेट 50% हो भने चाहिँ त्यसमा एडिसनल 20% चाहिँ अझ प्रोभिजन गर्नुपर्ने हुन्छ। लोन लस प्रोभिजन अझ मेन्टेन गर्नुपर्ने हुन्छ भनेको छ। यो चाहिँ कुनै पनि खालको पर्सनल र इन्स्टिट्युसनल ग्यारेन्टीको लोन को कुरा हो है त। भनिदिन्छ क्वेसनले यसमा चाहिँ पर्सनल ग्यारेन्टी यो लोनमा चाहिँ पर्सनल ग्यारेन्टी छ भनेपछि कुनै लोन सब स्ट्यान्डर्ड लोन अथवा पास लोनमा भनिदिएपछि त्यो पास लोनमा हामी 1% हान्थ्यौँ भने चाहिँ अब चाहिँ पर्सनल ग्यारेन्टी छ भनेपछि अब चाहिँ हामी के भन्छ एडिसनल 20% हान्ने भयो 1% सहित अझ एडिसनल 20% पनि हामीले लोन लस प्रोभिजन क्रिएट गर्ने भयो। र अर्को लस लोन भन्ने छ। अब लस लोन जुन यो छ अन्तिममा लस जुन छ 100% प्रोभिजन गर्नुपर्ने केस ती केस चाहिँ कस्तो कस्तो अवस्थामा हुन्छ भन्दाखेरि मार्केट प्राइस कस्ता कस्तालाई चाहिँ लोन लस लोन भनेर क्याटेगोराइज गर्ने भनेपछि चाहिँ मार्केट प्राइस अफ कोलेटरल क्यानट सेक्योर द लोन। मार्केट प्राइस अफ कोलेटरल जस्तै कोलेटरलको चाहिँ मार्केट प्राइस चाहिँ 10,000 छ र हामीले लोन जुन हामीले लिएको छौँ त्यही मार्केटलाई राखेर त्यही एसेट्सलाई राखेर हामीले कसरी लोन लिएका छौँ त 15,000 लिएको छ भनेपछि त्यस्तो केसमा त मार्केट प्राइसले नै कभर गर्न सक्दैन नि त। यस्तो केसमा चाहिँ हामीले 100% गर्नुपर्छ भन्ने कुरा हामीले यहाँनिर बुझ्नुपर्छ। अर्को चाहिँ डेप्टरको केसमा कुरा आयो होइन। अर्को चाहिँ हाम्रो डेप्टर चाहिँ यदि ब्याङ्क्रप्ट भएपछि अथवा अर हेज बिन डिक्लेयर टु ब्याङ्क्रप्ट भनेपछि त्यस्तो केसमा गर्ने। डेप्टर डिसेपर भयो आइडेन्टिफाई गर्न सकेन पैसा लिएर भाग्यो भनेपछि त्यस्तो केसमा गर्ने। र विभिन्न लोन चाहिँ मिसयुज भयो भनेपछि गर्ने। एक्सपायरी अफ 180 days अफ डेट अफ अक्सन प्रोसेस आफ्टर लोन कुड नट बी रिकभर्ड अर केस इज पेन्डिङ एट अकाउन्ट अन्डर रिकभरी प्रोसेस यस्तो केसमा गर्ने। यस्तो केसमा गर्ने प्रोभाइडिङ लोन टु डेप्टर हु हेज ब्ल्याक लिस्टेड गरेको छ क्रेडिट ब्युरोले भनेपछि त्यस्तो मान्छेलाई चाहिँ लोन प्रोभाइड गरियो भने चाहिँ त्यसलाई पनि 100% प्रोभिजन गर्ने। यहाँ विभिन्न दिएका छन् यी कुराहरू चाहिँ यस्तो अवस्थामा चाहिँ 100% सरी प्रोभिजन गर्ने भनिएको छ। अब सिंगल अब्लिगरको कुरा गर्दाखेरि ब्याङ्कले चाहिँ 25% अफ स्कोर क्यापिटल चाहिँ सिंगल पार्टीलाई चाहिँ लोन दिन सक्छ। र लोन दिँदाखेरि कोर क्यापिटल अफ प्रिभियस क्वार्टर चाहिँ बेस लिनुपर्छ। जुन हामीले यो कोर क्यापिटल अफ भनिरहेको छ नि यो वाला यो चाहिँ प्रिभियस क्वार्टरको चाहिँ कोर क्यापिटलको बेस लिनुपर्ने हुन्छ। यदि 25% भन्दा बढी दिनुपर्ने चाहिँ उसले दिन सक्ने ब्याङ्कले भनेपछि 30 लाख त भनेपछि तर उसले लोन दिदियो 35 लाख भनेपछि जुन एक्सेस छ 5 लाख एबभ द एसओएल त्यो केसमा चाहिँ 100% प्रोभिजन गर्नुपर्छ। त्यो 5 लाखमा चाहिँ भन्न खोजेको हो है त सिंगल अब्लिगर लिमिटको कुरामा। यो कुरा चाहिँ हामीले अब यो क्वेसनहरु विभिन्न क्वेसनहरुमा देखेका छौँ। त्यसमा पनि हामीले यसरी चाहिँ गर्नुपर्ने हुन्छ। 100% हामीले फर्स्टमा टोटल प्रोभिजनहरु क्याल्कुलेसन गर्छौं र क्वेसनमा के पनि दिएको हुन्छ भनेपछि चाहिँ यो चाहिँ एसओएल भन्दा यति एक्सेस हो भनेपछि त्यसमा चाहिँ 100% प्रोभिजन गरेर हामीले त्यसलाई पनि राखिदिनु पर्ने हुन्छ। प्रोभिजन रिलेटेड टु क्याश सीआरआर। अब सीआरआर को चाहिँ यो कोभिड को कम्प्याक्टलाई कन्सिडर गर्दै मोनेटरी पोलिसी 2077-78 ले चाहिँ द्वारा चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ यो इम्प्लिमेन्ट गरिसकेको छ। त्यसमा चाहिँ के भनेको छ भनेपछि मेन्डेटरी फर ब्याङ्क एन्ड फाइनान्सियल इन्स्टिट्युसन मिनिमम डिपोजिट कति गर्ने भनेपछि 3% अफ टोटल डिपोजिट गर्ने र सबैको एबिसीलाई चाहिँ 3% टोटल डिपोजिट चाहिँ मिनिमम चाहिँ एनआरबीमा गर्नु पर्यो भन्न खोजेको छ है। अब यो कुरा चाहिँ मैले फेरि स्पष्ट छैन म यो कुरा चाहिँ अहिले भन्न सकिँदैन यसमा के चेन्ज भएको छ भनेर चाहिँ
तर माथिको कुरा चाहिँ 3% हामीले यति बुझिने भएको छ र यो चाहिँ सिआरआर चाहिँ विकली बेसिसमा एक्जामिन गर्ने रहेछ र ओन्ली ब्यालेन्स हेल्ड इन अर्डिनरी अकाउन्ट अफ एनआरबी इज कन्सिडर्ड फर दिस पर्पज। अब एनआरबीको अर्डिनरी एकाउन्टमा राखेको ब्यालेन्सलाई मात्र यो टोटल डिपोजिट अफ 3% पुगेन भनेर चाहिँ त्यो चेक गर्नलाई कन्सिडर गरिन्छ। कुनै पनि स्पेसल एकाउन्टमा एनआरबीको अथवा फरेन करेन्सीमा राखेको छ भनेपछि त्यस्तो एमाउन्टलाई चाहिँ हामीले यो 3% पुग्यो कि पुगेन भनेर चेक गर्न चाहिँ त्यो कन्सिडर गर्नुहुन्न भन्न खोजेको छ। र सिआरआर कुरो यो हो भनेपछि अर्को कुरा हाम्रो एसएलआरको कुरा गर्दाखेरि यो पनि मोनिटरी पोलिसी 2077 ले सेन्ट्रल ब्याङ्कले इम्प्लिमेन्ट गरे अनुसार ए को चाहिँ 10% टोटल डिपोजिट, बी को चाहिँ 8% र सी को चाहिँ 7% भनिएको छ। र यो कुरा चाहिँ अब अझ पनि यसमा पनि मैले क्लियरिटी ल्याउन सकिनँ। हामीले इक्जामको लागि चाहिँ चाहिने यति कुराहरू हुन्, यति कुराहरू चाहिँ 10, 8 र 7 चाहिँ हामीले भन्न सक्यौँ। यो कुराहरूको बारेमा त्यति राम्रो अझ पनि कतै मैले देखिनँ, कति चाहिँ भयो होला भन त। र एसएलआरको लिक्विड एसेट्स, एसएलआरको लागि लिक्विड एसेट्स चाहिँ कुन कुन हुन् त भनेर हामी टोटल एसेट्स लिक्विड एसेट्सको कन्सिडर गर्दाखेरि एमाउन्ट केप्ट इन फर सिआरआरको लागि त्यो हाम्रो लागि लिक्विड एसेट्स हो। इन्भेस्टमेन्ट इन नेपाल गभर्मेन्ट सिक्युरिटिज भएको त्यो हाम्रो लागि लिक्विड एसेट्स हो। क्यास एट आवर ओन भल्ट त्यो पनि लिक्विड एसेट्स हो। र कुनै पनि बी, सी र डी ले चाहिँ सिआरआर पर्पजको लागि क्लास ए मा चाहिँ इन्स्टिट्युसनमा चाहिँ राखेका छन् भनेपछि त्यो पनि पैसा, त्यो पनि उनीहरूको लागि चाहिँ के हो, लिक्विड एसेट्स हो। यो चाहिँ हाम्रो के हो त, लिक्विड एसेट्स। टोटल एसेट्स यति हुन्छ, हाम्रो टोटल डिपोजिट हामीलाई दिएकै हुन्छ। टोटल डिपोजिट चाहिँ यति मेन्टेन गर्यो कि गरेन भनेर चाहिँ हामीले अब यो टोटल डिपोजिटको 10% निकाल्ने, त्यसपछि चाहिँ कम्पेयर गर्ने, कति चाहिँ एक्सेस भयो कति चाहिँ डिफिसिट भयो त्यो कुरा हामी हेर्न सक्छौँ। कति मेन्टेन गर्नुपर्ने थियो होइन, यति चाहिँ यी कुराहरू दिएको छ भनेपछि यति चाहिँ मेन्टेन गर्नु, यति चाहिँ हाम्रो छ र खास डिपोजिट टोटलमा यति हुनुपर्ने थियो र यति मात्र भयो। यसरी चाहिँ हामीले आफ्नो चाहिँ कन्क्लुजन दिन सक्छौँ यसमा। अरू कुराहरू यसमा अब जेनरल कुराहरू हुन्, ब्याङ्क नन ब्याङ्किङ एसेट्स भने के हो अथवा यताउता भनेर चाहिँ दिएका छन्, त्यो चाहिँ हामीले पास्ट क्वेसन पढ्न सक्छौँ। मेन कुरा भनेको अहिलेलाई चाहिँ एसएलआरको कुरा 10, 8 र 7 भएको छ र अर्को कुरा 3% भएको छ सिआरआरको कुरा। र अर्को कुरा यो लस्ट लोन भनेको त पहिलेदेखि नै हामीलाई थाहै थियो र पर्सनल ग्यारेन्टी कुरा 20% एक्स्ट्रा हान्नु पर्यो, हरेकमा एडिसनल 20% प्रोभिजन गर्नु पर्यो। अनि अर्को कुरा भन्दाखेरि वाच लिस्ट एकदमै इम्पोर्टेन्ट, थ्योरीको लागि पनि वाच लिस्टको भनेर चाहिँ हामीले आइराखेको हुन्छ थ्योरीमा, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट। पास लोनको कुरा पनि र क्यापिटल एडिक्वेसी कुरा यसमा चाहिँ यो पनि हामीले मल्टिप्लाई केले गर्ने रेसिप्रोकल अफ क्यापिटल रिक्वायरमेन्ट भनेको छ, यो 11 कुरा, यो कुरा पनि एकदम ध्यान दिनुपर्ने कुरा देखिन्छ। लगभग यी कुराहरू नै हुन् हाम्रो ब्याङ्किङमा। यहाँबाट हाम्रो 10 देखि 15 मार्क्सको आइराखेको हुन्छ एक्जाममा। र यसमा अब यी कुराहरू चाहिँ याद गर्नुपर्छ हामीले। रिस्क मेजरमेन्ट एन्ड रिस्कको कुराहरू चाहिँ कति वेटको लागि दिने भनेर चाहिँ यो चाहिँ हामीले याद गर्नुपर्ने नै हुन्छ। यो नोटमा तपाईँहरूले पाउनुहुनेछ, चाहिँ हेर्नु होला। र बाँकी कुराहरू त यस्तै नै हुन्। एकदमै सबैजनाको स्टडी राम्रो भइरहेछ भन्ने आशा गरेका छौँ र बेस्ट अफ लक फर द एक्जाम। थ्याङ्क यू एभ्रिवान।